एउटा विदेशी नागरिक आएर तपाईँको नेपालको उप प्रधानमन्त्री भइसक्यो। अहिलेको तपाईँको राजनीतिक स्थिति चाहिँ तपाईँ हाम्रो बसभन्दा बाहिर गइसक्यो, हेर्नुहोस्, नियन्त्रण बाहिर गइसक्यो अहिले। र सर्वोच्च अदालतको निर्णयहरू पनि अब जुन शक्तिले नियन्त्रण बाहिर लाँदैछ त्यही शक्तिको तपाईँको आधारमा चाहिँ निर्णयहरू हुन जाने त्यो देखिन्छ अहिले, हेर्नुहोस्। युरोपियन युनियनको हातमा पुगेको रहेछ भनेर उहाँले लेख्नु, त्यो आशयको अभिव्यक्ति हो लेख्नु भएको छ। त्यसकारण सही हो त्यसो भए। हो, झन् अलि अराजकतिर लैजाने पो हो कि व्यवस्थामाथि नै प्रश्न चिन्ह उठ्ने पो हो कि संहिताको कुरा आइरहेको छ, धर्मनिरपेक्षताको कुरा आइरहेको छ, यो व्यवस्थाकै तपाईँको कुरा आइरहेको छ। तपाईँ डाक्टर बेदुराम भुसालले त कतिसम्म पनि भन्नुभएको छ नि एउटा टेलिभिजनको अन्तर्वार्तामा पनि, पूर्व राजा ज्ञानेन्द्र शाहको जुन तपाईँको भारतमा तपाईँको त्यो स्नान गर्न जानुभयो, महास्नान गर्न जानुभयो कुम्भ मेलामा, केपी शर्मा ओलीकै तपाईँको सल्लाह अनुसार बमोजिम जानुभयो। एउटा निर्णयले तपाईँको सत्ता पक्षलाई मार हान्ने, अर्को निर्णयले प्रतिपक्षलाई मार हान्ने किसिमको निर्णयहरू भइरहेछन्। हेर्नुहोस् है, संसद विघटनलाई चाहिँ उल्टाइदियो हो हैन, यता फेरि पार्टी फुटाइदियो, मुद्दा लगेर पार्टी फुटाइदियो। हेर्नुहोस्, प्रधानमन्त्रीज्यूलाई त एउटा हेमरिङ नै भयो नि त, ठुलो हेमरिङ भयो। ए भनेपछि संसद पुनर्स्थापना नहुन पनि सक्छ, यो हिसाबले चाहिँ नहुन पनि सक्छ। हिजो त्यो लड्डु फिर्ता भए जस्तो यो निर्णयले नि फेरि दीपावली गऱ्यो भने फिर्ता हुन सक्ने स्थिति हुन्छ। अब धर्मनिरपेक्षताको सम्बन्धमा सरकारले र संहिताको सम्बन्धमा सरकारले छिटो निर्णय गर्दैछ। संहिताभन्दा अगाडि अझै धर्मनिरपेक्षताको कुरो छ। एउटा मात्रै हिन्दू राष्ट्र जहाँ राज संस्था थियो त्यो माथि नै किन प्रहार गरियो भन्ने एउटा प्रश्न चिन्ह छ। अब भारतको पनि चाहना के छ भने धार्मिक हिसाबले भए पनि नेपाली काङ्ग्रेस पनि टुटाइदिने अथवा हिन्दू धर्मको पक्षधरलाई सभापतिमा जिताइदिने, त्यो भारतको पहिलो एजेन्डा छ अहिले, हेर्नुहोस्। त्यसले गर्दा अब शेरबहादुर देउवा सभापति हुने सम्भावना एकदम कम। आज के देखियो भने राजा महाराजाको पालामा पनि यस्तो विवादित निर्णयहरू हुन्थेन, हेर्नुहोस्। त्योभन्दा अहिले पो निरङ्कुश देखियो झन् व्यवस्था त। संहिता खारेज हुँदा पनि तपाईँ के प्रश्न हुनुहुने आगो बल्दैन। अब न भारतको इन्ट्रेस्ट पुरा भयो, न तपाईँ युरोपियन युनियन पश्चिमाहरूको जातीय राज्यको इन्ट्रेस्ट पुरा भयो। रिमोट त अन्तरै छ होइन, हामी त मोनिटर स्क्रिन मात्र नै हो, त्यहाँदेखि उनीहरूले जे हेर्नु लाग्यो त्यो हेर्ने हो। झनभन्दा झन् होइन त विकराल स्थितितिर जाने स्थिति चाहिँ देखिन्छ। विधिवत रूपमा राज संस्थालाई जन्म सङ्ग्रहबाट नै तपाईँको फाल्न पर्ने थियो। ज्ञानेन्द्र शाहले 21जना मर्दामा त्यतिकै सत्ता छोडेको होला होइन, भित्र केही समय त होला। पहिले पनि भनेको थिएँ नेपालका राजनीतिक दलका नेताहरूमा एकजनामा पनि त्यस्तो नैतिकता भन्ने देखिएन। पुष्पकमल दाहालले त तपाईँ नोट अफ डिसिसन लेख्नु भएको छ, त्यो नोट अफ डिसिसन के को आधारमा लेख्नुभयो उहाँले? न यही परिस्थिति सिर्जना हुन्छ भनेर हो कि न उतातिर ढल्किन पनि सहिलो हुन्छ भनेर हो कि? त्यो अब हरेक दिन चाहिँ हरेक घन्टा हरेक मिनट चाहिँ हरेक सेकेन्ड चाहिँ यो व्यवस्था चाहिँ तपाईँको पल्टिने पुरानै तपाईँको व्यवस्थामा फर्किने चाहिँ देखिन्छ। नेपाल जस्तो सानो भूगोलमा पुग्ने रहेछ, परदेश भनेको बिचौलिया रहेछ। कर तिर्न चाहिँ तपाईँको एक दिन पनि ढिलो हुन नहुने, तर त्यो गएको करको पैसा चाहिँ कहिले पनि सदुपयोग नहुने। पहिलो हेमेरिङ चाहिँ धर्मनिरपेक्षता लाग्छ। भारतले मात्रै चाहँदैमा नेपालमा धर्मनिरपेक्षता कसरी लागू हुन्छ? सबै काम सेटिङमा हुन्छ। हेर्नुहोस्, त्यो केपी ओलीको कुण्ठाको मात्रै कुरा नगरौँ न, तपाईँले विश्लेषक सौरभको कुरालाई हेर्नुहोस् न। उहाँले के भन्नुभएको छ भने यो देशको साँचो 75% ब्रसेल्समा छ, 25% मात्रै न्यू दिल्लीमा छ भनेर उहाँले बोल्नु भएको छ। त्यो हिसाबले हेर्नु भने त 75% त युरोपियन युनियनको चल्ने रहेछ नि त। हो, उहाँले केलाई आधारमा आज केपी ओलीले भारतको मात्रै साथ लिएर कसरी चाहिँ यहाँ धर्मनिरपेक्षता खारेज गराउन सक्नुहुन्छ त? बागमतीमा धेरै पानी बगिसक्यो अहिले, र यतिखेर यदि ब्रसेल्सले भनेको जस्तो चाहिँ धर्मनिरपेक्षता नै हुने र 13वटा प्रदेश अथवा जातीय हिसाबमा राज्य पनि हुने स्थिति हो भने चाहिँ उसको हातमा चाबी हुन्थेन, हेर्नुहोस्। तर त्यो त उसले गर्न सकेन। फेरि नेपालका लागि भारतीय राजदूत पदमा रहँदै नेपालको इतिहासमा पहिलो घटना हो 2 हप्ताको लागि यसरी तपाईँको देश फर्किने। यही 2 हप्ताको बिचमा चाहिँ केही सिटिङहरू त हुँदै छैन, जो गोप्य योजनाहरू त हुँदै छैन। राजदूत नेपालमा नभएको अवस्थाभित्र पो हुन्छ कि अथवा ऊ आइसकेपछि हुने हो कि हो? बरु 2-4 हजार नेपालीहरू मरौँला होइन, तर भारतसँग चाहिँ एकचोटि हामी भिड्नै पर्छ। दर्शकबिन नमस्कार, pnbखबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग विश्लेषक नागरिकता तथा सिमाना विज्ञ हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, स्वागत छ यहाँलाई pnbखबर.com मा। धन्यवाद, नमस्कार। केही दिन अगाडि यहाँले मैसँगको अन्तर्वार्तामा के भन्नुभएको थियो भने अबको केही दिन, अबको केही घन्टा अथवा अबको केही सेकेन्डमै तपाईँ हामीले त्यो परिवर्तन देख्न पाउने छौँ भनेर यहाँले बोल्नु भएको थियो। आज जसरी सम्मानित सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले विस्तार गरेको मन्त्री परिषद चाहिँ खारेज गरिदिएको छ नि, तत्पश्चात चाहिँ अब देश झन् धेरै गम्भीर मोडमा जान खोज्यो भनेर आम मानिसहरूले अथवा भनौँ विश्लेषकहरूले त्यो किसिमको विश्लेषण गरिरहेका छन्। अब यहाँलाई के लाग्छ, अब प्रधानमन्त्री केपी शर्मा ओलीले अझै खतरनाक कदम चाल्दै हुनुहुन्छ? हो, यसमा के छ भने सम्मानित सर्वोच्च अदालत राज्यको 3वटा अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका र कार्यपालिकाले जुन किसिमको काम कारबाही गर्यो त्यसको निगरानी गर्ने भनेको न्यायपालिकाले हो। तथापि कतिपय सम्बन्धमा भने निर्णयका सम्बन्धमा भने न्यायपालिकाले पनि
त्यो आफ्नो न्यायको क्षेत्रभन्दा बाहिर रहेर निर्णय गर्यो कि भन्ने देखिन्छ देख्न चाहिँ विगत इतिहास हेर्दाखेरि। जस्तै तपाईँलाई भन्न चाहन्छु रञ्जन कोइरालाको सम्बन्धमा होइन, उहाँले आफ्नै श्रीमतीलाई मारेको भनेर जिल्ला अदालतले तपाईँको किटान गरिसक्यो होइन, सबै कुरा प्रमाण पेश गरिसक्यो होइन, र त्यो अनुसार चाहिँ उसलाई जेल हालेको थियो, तर सर्वोच्चले उहाँलाई फुकुवा गरिदियो होइन, त्यहाँ विवाद देखिएको थियो। तर यो पछिल्लो सरकारले गरेको काम कारबाहीमा पनि के देखिन्छ भने, हालाकि आजको निर्णयको सन्दर्भमा चाहिँ म खुसी छु। किन खुसी छु भने एउटा विदेशी नागरिक आएर तपाईँको नेपालको उप प्रधानमन्त्री भइसक्यो होइन, अनि नागरिकता तपाईँको अध्यादेश संसद छलेर ल्याइन्छ होइन, संसद तपाईँ नभएको अवस्थामा होइन, विघटन भएको अवस्थामा नागरिकता अध्यादेश ल्याइन्छ, अरू विभिन्न किसिमको अध्यादेशहरू ल्याइन्छ होइन, र त्यो एक पछि अर्को चाहिँ तपाईँको त्यसलाई सिलसिलेवार रूपमा होइन अदालतले चाहिँ यो काम गल्ती हो भनेर चाहिँ सरकारलाई त्यो जानकारी गराएको, त्यो सूचित गराएको। र अहिले के देखियो भने, अर्को कुरो के देखियो भने, पहिला पनि तपाईँको यस्ता निर्णयहरू भएका थिए। हेर्नुहोस्, संसद तपाईँ विघटन भयो, पुनर्स्थापना गरिदियो सर्वोच्चले, त्यो हुँदाखेरि सत्तापक्षीहरू तपाईँ दुखी भए, फेरि तपाईँको पार्टी विभाजन गरिदियो होइन, नेकपालाई विभाजन गरिदियो, पहिलेको स्थितिमा पुर्याइदियो, एमालेलाई एमालेको स्थितिमा, माओवादीलाई माओवादी स्थितिमा पुर्याइदियो, अनि विपक्षीहरू तपाईँको अदालतको तपाईँको निर्णयप्रति सशङ्कित भयो। हेर्नुहोस् होइन, तपाईँको कोही पनि तपाईँको प्रतिपक्ष होस् अथवा सत्तापक्ष होस्, अदालतको निर्णयप्रति चाहिँ उहाँहरू चाहिँ तपाईँको पूर्ण रूपले सहमत चाहिँ हुनुहुन्न। तथापि यो निर्णय चाहिँ तपाईँको सही नै निर्णय जस्तो लाग्छ। मैले यही कुराहरूको केही सङ्केत देखेर नै मैले के भने आगामी प्रत्येक घन्टा होइन, प्रत्येक दिन, प्रत्येक घन्टा, प्रत्येक मिनट र प्रत्येक सेकेन्ड चाहिँ मुलुक चाहिँ तपाईँको चाहिँ नियन्त्रणभन्दा बाहिर जान सक्छ। किन भन्दा हाम्रो अहिलेको तपाईँको राजनीति स्थिति चाहिँ तपाईँ हाम्रो बसभन्दा बाहिर गइसक्यो। हेर्नुहोस्, नियन्त्रण बाहिर गइसक्यो अहिले हाम्रो राजनीतिक परिस्थिति भनेको नियन्त्रण बाहिर गइसक्यो, र सर्वोच्च अदालतको निर्णयहरू पनि अब त्यति तपाईँको शक्तिको तपाईँको चाहिँ जुन शक्तिले नियन्त्रण बाहिर लाँदैछ त्यही शक्तिको तपाईँको आधारमा चाहिँ निर्णयहरू हुन जाने त्यो देखिन्छ अहिले। हेर्नुहोस्, त्यसैले गर्दाखेरि चाहिँ तपाईँले भन्न खोजेको सर्वोच्च अदालतले गरेको आजको निर्णय सेटिङको आधारमा हुनसक्छ भन्न खोज्नु भयो। जस्तो महेश बस्नेतजीले पनि प्रचण्डलाई 3 दिन अगाडि कसरी थाहा भयो यस्तो खालको निर्णय आउँदैछ भनेर उहाँले गोप्य सूचना भनेर बोल्नु भएको थियो, अभिव्यक्ति नै दिनुभएको थियो भन्ने डाउट पनि महेश बस्नेतले प्रस्तुत गर्नुभएको छ। त्यो भनेको कहीँ न कतैबाट अदालतभित्र दबाब प्रभाव पर्यो भन्न खोज्नु भयो हो? एकदम अदालतभित्र कहीँ न कहीँबाट दबाब पर्यो होइन। दबाब नपर्ने भने सम्मानित सर्वोच्च अदालतले गर्ने निर्णय विपक्षी दलको नेतालाई कसरी थाहा हुन्छ, पहिलो कुरो। दोस्रो कुरो भनेको चाहिँ तपाईँको कल्याण श्रेष्ठले प्रधान न्यायाधीश हुँदाखेरि सर्वोच्च अदालतभित्र एकजना न्यायाधीश जो नियुक्ति गर्नुभएको छ होइन, एनजिओको मालिक नि होइन, उहाँ मालिक हो एनजिओको, उहाँ तपाईँको अदालतभित्र पसिसकेपछि यस्ता निर्णयहरू हुन थालेका छन्। हेर्नुहोस्, न्यायाधीशको रूपमा पसिसके पछाडि, किन भन्दा उहाँ त युरोपियन युनियनबाट फन्डेड मान्छे हो होइन। अहिले उहाँ तपाईँको सम्मानित सर्वोच्च अदालतको न्यायाधीश हुनुहुन्छ। उहाँ जो युरोपियन युनियनबाट पैसा ल्याएर एनजिओ चलाउनुहुन्थ्यो, कल्याण श्रेष्ठको पालामा तपाईँ न्यायाधीशको रूपमा नियुक्ति त्यसो भए त्यति मात्रै होइन कि पत्रकार देवप्रकाश त्रिपाठीले आफ्नो फेसबुक वालमा भर्खरै के लेख्नु भएको छ भने अब अदालतको चाबी पनि युरोपियन युनियनको हातमा पुगेको रहेछ भनेर उहाँले लेख्नु, त्यो आशयको अभिव्यक्ति लेख्नु भएको छ। त्यसकारण हो त्यही तपाईँको जुन मैले भने कल्याण श्रेष्ठको पालामा जो एकजना न्यायाधीश नियुक्ति गरियो होइन, उहाँ माननीय हुनुहुन्थ्यो त्यतिखेर, उहाँलाई त माननीयबाट चाहिँ तपाईँको न्यायाधीशको रूपमा नियुक्ति गरियो, त्यहाँबाट नै तपाईँको यो चाहिँ अदालतभित्र चाहिँ तपाईँको यस्ता किसिमको गतिविधिहरू हुन थालेका छन्, पहिलो कुरो। अब दोस्रो कुरो त म के देख्छु भने अझै उहाँको तपाईँको प्रधान न्यायाधीश हुने पालो पनि आउँदैछ केही समय पछाडि, सपना प्रधानमा हो, र उहाँ लामो समय तपाईँको न्यायाधीश हुनुहुँदो रहेछ। हेर्नुहोस् है, समयक्रममा पनि उहाँ तपाईँको 82, 83देखि 85, 86सम्मको उहाँको न्यायाधीश हुने पालो छ। अब त्यो समयमा झन् कस्ता निर्णयहरू हुने हो होइन। त्यसमा पनि सबभन्दा गम्भीर कुरो चाहिँ के छ भने नागरिकताको सम्बन्धमा छ। उहाँले नागरिकताको सम्बन्धमा चाहिँ गम्भीर तपाईँ निर्णय गर्नुहुनेछ, र त्यसो हुँदाखेरि चाहिँ तपाईँको अहिलेका तपाईँको विश्लेषकहरूले विश्लेषण गर्नुभएको 2वटा अथवा 3वटा निर्वाचन पछाडि चाहिँ मुलुक चाहिँ फिजीकरण हुन्छ, सिभिक सिक्किमीकरण हुन्छ भन्नुभएको कारण त्यही हो। किनभने सर्वोच्चमा त्यस्ता किसिमको व्यक्तिहरू न्यायाधीश प्रधान न्यायाधीशको रूपमा जाँदै हुनुहुन्छ भनिसके पछाडि अब न्यायालय पनि कतै न कतैबाट प्रभावित त भएको छैन होइन, हरेक निर्णयहरूमा भन्ने चाहिँ स्पष्ट देखिन्छ। ओके, अब हामीले अघिल्लो पटक बहस गरे जस्तै आजै केही अधिवक्ताहरूले खुलस्त रूपमा हाम्रै मिडियामा पनि बोल्नुभयो, अब प्रधानमन्त्री केपी शर्मा ओलीसँग विकल्प बाँकी रहेन, किनकि सर्वोच्च अदालतबाट यो विघटन गरिएको संसद पनि पुनर्स्थापना हुने चान्स छ।
त्यो हिसाबले उहाँले त्योभन्दा अगाडि नै केही दिनभित्रै तपाईँले भने जस्तै केही दिन केही घन्टा केही सेकेन्डभित्रै उहाँले सङ्कटकाल या त राष्ट्रपतीय शासन लगाउन सक्नुहुन्छ भनेर उहाँले खुलस्त रूपमा बोल्नु भएको छ। त्यो सम्भावना छ कि छैन? होइन, आजको निर्णयले तिनवटा कुरा देखायो हेर्नुहोस्। एउटा कुरा, अदालतले तपाईँको कुनै न कुनै निर्णयहरू चाहिँ राम्रो निर्णय पनि गर्दो रहेछ अथवा जनताको हित हुने किसिमको होइन जनपक्ष निर्णय गर्दो रहेछ भन्ने कुरा त्यसले स्पष्ट गरेको छ। तर आजको एउटा निर्णय हो नि त। सुन्न, एउटा निर्णय, एउटा अर्को कुरा चाहिँ के छ भने यसले चाहिँ फेरि झन् ओलीलाई अराजकतातिर धकल्ने पो हो कि होइन? किन भन्दा ओलीजीले त प्रधानमन्त्रीज्यूले त के गर्नुहुन्छ भने आफूलाई जस्तो किसिमले ड्यासिङ थियो त्यसको फेस गर्ने हिसाबले जानुभएको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब झन् अलि अराजकतिर लैजाने पो हो कि अथवा व्यवस्थामाथि नै प्रश्न चिन्ह उठ्ने पो हो कि? संहिताको कुरा आइरहेको छ, धर्मनिरपेक्षताको कुरा आइरहेको छ होइन, यो व्यवस्थाकै तपाईँको कुरो आइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यति मात्र होइन, तपाईँ डाक्टर बेदुराम भुषालले त कतिसम्म पनि भन्नुभएको छ नि एउटा टेलिभिजनको अन्तर्वार्तामा पनि, पूर्व राजा ज्ञानेन्द्र शाहको जुन तपाईँको भारतमा तपाईँको त्यो स्नान गर्न जानुभयो, महास्नान गर्न जानुभयो कुम्भ मेलामा होइन, त्यो पनि केपी शर्मा ओली के तपाईँको सल्लाह अनुसार बमोजिम जानुभयो भनेर समेत तपाईँको ब्लेम लाउनु भएको छ, आरोप लाउनु भएको छ। भनिसके पछाडि अब देशको तपाईँ स्थिति कतातिर जाँदैछ होइन, देश कुन मोडमा जाँदैछ भन्ने कुरा चाहिँ यसले पुष्टि गर्छ। र अर्को कुरो भनेको चाहिँ प्रधानमन्त्री र राष्ट्रपतिज्यूले चाहिँ प्रधानमन्त्रीले अथवा मन्त्री परिषदले गरेको निर्णयहरूलाई सदर गर्दै जाँदाखेरि होइन, जुनसुकै निर्णय पनि होइन, तपाईँ आँखा चिम्लाएको भरमा सदर गर्ने र अर्को आँखा चिम्लेको भएर बदर पनि गरिहाल्ने, त्यो देखेको कारणले गर्दाखेरि चाहिँ अलिकति त्यो सेटिङले पनि चाहिँ काम गर्यो कि होइन। र प्रधानमन्त्री र राष्ट्रपतिको सेटिङ हुँदाखेरि हामीले यसलाई चाहिँ तपाईँको वैधानिक रूपले अगाडि बढ्न हुँदैन अथवा यसलाई वैधानिकता दिनु हुँदैन भन्ने चाहिँ अदालतलाई लाग्यो कि त्यस कारणले गर्दाखेरि यो निर्णय भएको चाहिँ हुनसक्छ। अर्को कुरो चाहिँ संसद पुनर्स्थापनाको सम्बन्धमा पनि अदालतले पनि के गरेको छ भने पछिल्लो निर्णयहरू चाहिँ एउटा निर्णयले तपाईँको सत्तापक्षलाई मार हान्ने, अर्को निर्णयले प्रतिपक्षलाई मार हान्ने किसिमको निर्णयहरू भइरहेछन्। हेर्नुहोस् है, रेसिप्रोसिटी भइरहेको छ। पहिला पनि संसद विघटनलाई चाहिँ तपाईँको उल्टाइदियो होइन, यता फेरि पार्टी फुटाइदियो, मुद्दा लगेर पार्टी फुटाइदियो हेर्नुहोस् होइन, पहिलाको आफ्नो स्थिति यहाँ पुर्याइदियो। भनिसके पछाडि अब अहिले पनि जुन किसिमले मन्त्रीपरिषद तपाईँको 21जना मन्त्रीको जागिर चैट भयो हो, त्यस्तै जुन किसिमको अहिले प्रधानमन्त्रीज्यूलाई एउटा हेमरिङ नै भयो नि त, ठुलो हेमरिङ भयो। भनेपछि संसद पुनर्स्थापना नहुन पनि सक्छ, यो हिसाबले चाहिँ नहुन पनि सक्छ। किन भन्दा यहाँ त विधि विधान पद्धति भन्ने कुरा त त्यो छैन। सर्वोच्चको यो आदेशले फेरि फुरुक्क पर्ने अनि अर्को आदेशले चाहिँ फेरि लुरुक्क पर्ने स्थिति हुन सक्छ। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि चाहिँ आजै रमाइहाल्नु पर्ने, प्रतिपक्षलाई पनि आजै रमाइहालेर दिपावली मनाइहाल्नु पर्ने स्थिति छैन। हिजो त्यो लड्डु फिर्ता भए जस्तो यो निर्णयले पनि फेरि दिपावली गऱ्यो भने फिर्ता हुन सक्ने स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो अदालतको निर्णयमा पनि बाह्य शक्ति, मैले अघि भनिहालेँ, नेपालको राजनीतिक नियन्त्रणभन्दा बाहिर गएको छ। अर्को कुरा त म अझै के भन्छु भने अहिले त केसम्म पनि तपाईँको सूचना मलाई आएको छ भने अब धर्मनिरपेक्षताको सम्बन्धमा सरकारले र संहिताको सम्बन्धमा सरकारले छिटो निर्णय गर्दैछ। हेर्नुहोस्, केही व्यक्तिहरूले आज सामाजिक सञ्जालमा त्यो कुराहरू लेखेको मैले पनि देखेँ। छिट्टै नै मतलब धेरै दिन पनि हामीले कुर्नु पर्दैन, तपाईँहरूले देख्नुहुनेछ। संहिताभन्दा अगाडि अझै धर्मनिरपेक्षताको कुरो छ हो, संहिताभन्दा अगाडि अझै धर्मनिरपेक्षतालाई चाहिँ अगाडि ल्याएर चाहिँ धर्मसापेक्ष मुलुकको रूपमा अथवा हिन्दू राष्ट्रको रूपमा चाहिँ यसलाई चाहिँ गर्ने र त्यसो हुँदाखेरि जनताको सेन्टिमेन्ट लिने सरकारले। त्यसो भयो भने जनताको सेन्टिमेन्ट हुन्छ। हेर्नुहोस्, किन भन्दा त्यसले मात्र कुरो आउँदैन क्या, अरू के छ भने संसारमा तपाईँको क्रिस्चियनहरूको मुलुक छ जहाँ राजा छ। हेर्नुहोस्, बेलायतमा हेर्नुहोस् होइन, बौद्धिस्टको मुलुक छ त्यहाँ पनि राजा छ, भुटानमा छ हेर्नुहोस् होइन, मुस्लिमको मुलुक छ त्यहाँ पनि राजा छ, मुस्लिम मुलुकहरूमा धेरै मुलुकहरूमा राजा छ। तर एउटा मात्रै हिन्दू राष्ट्र जहाँ राज संस्था थियो त्यो माथि नै किन प्रहार गरियो भन्ने एउटा प्रश्न चिन्ह छ। युरोपियन युनियन र पश्चिमाहरू किन लागे यसरी भन्ने त्यो प्रश्न चिन्ह छ। अर्को त्यसको पछाडि फेरि धर्मनिरपेक्ष अथवा धर्मसापेक्षता बनाउने, फेरि त्यो 600 करोड जसले खाएका छन्, जसले बाँडेका छन्, त्यो पनि हिजो तपाईँको खाएका कुरा त फेरि पचेन, अब पच्दैन, त्यो ओकाल्नु पर्ने होला होइन। नेपाली काङ्ग्रेसभित्र तपाईँको नेकपा एमालेभित्र माओवादी केन्द्रभित्र त तपाईँको पार्टीको प्रतिनिधिको रूपमा चाहिँ अघि सरेर त्यो पैसा त बाँडेर खाएको छ नि, स्थिति त्यो देखिन्छ नि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो पनि सजिलै तपाईँको पछि हाल्ने स्थिति देखिन्छ। त्यसो हुँदाखेरि के हुन्छ भने अब भारतको पनि चाहना के छ भने धार्मिक हिसाबले भए पनि नेपाली काङ्ग्रेस पनि टुटाइदिने अथवा हिन्दू धर्मको पक्षधरलाई सभापतिमा जिताइदिने, त्यो भारतको पहिलो एजेन्डा छ अहिले। हेर्नुहोस्, त्यसले गर्दा अब शेरबहादुर देउवा सभापति हुने सम्भावना एकदम कम छ, न्यून रहेको छ। हेर्नुहोस्, र अर्को भनेको एमालेभित्र पनि हेर्नुहोस् है, एमालेभित्र पनि तपाईँको हिन्दू धर्म अगाल्ने पक्षलाई फेरि माधव नेपाल पक्षधरकालाई यता ल्याएर मिलाइदिने र अलिक बलियो बनाइदिने। त्यसैले मधेसवादी दलहरू त तपाईँ हिन्दू धर्म पक्षमै छन्। हेर्नुहोस्, त्यसो हुँदाखेरि के हुन्छ भने
धर्म सापेक्ष मुलुकको रूपमा नेपाललाई उभ्याइदिने र त्यही भइसके पछाडि चाहिँ अनि संहिताको सन्दर्भमा पनि चाहिँ पुनर्विचार गरिदिने। त्यसो भयो भने के हुन्छ भने त्यसो भइसके पछाडि नेपाल चाहिँ हिजोकै स्थितिमा पुग्छ र हिजोको स्थितिमा पुग्दा के हुन्छ भने हामीले हिजो राजा महाराजाहरूलाई निरङ्कुश शासक भन्थ्यौँ होइन। आज के देखियो भने राजा महाराजाको पालामा पनि यस्तो विवादित निर्णयहरू हुन्थेन। हेर्नुहोस् अदालतमा यस्ता निर्णयहरू विवाद भएर जान्थेन। हेर्नुहोस् किन भन्दा अदालतको तपाईँ राजा महाराजाले त मन्त्री परिषदबाट गरेको निर्णयलाई तपाईँ अदालतबाट सोध्ने काम हुन्थ्यो के गरेको यो मन्त्री परिषदले यो ठिक हो कि होइन भनेर। तर अहिले त के भयो भने सिधै तपाईँको त्यहाँ जान्छ राष्ट्रपतिले स्वीकृत गरिदिनुहुन्छ होइन साइन गरिदिइहाल्नुहुन्छ। त्यसो हुँदाखेरि के भने अहिले त झन् हिजो निरङ्कुश भनेर व्यवस्था परिवर्तन गरियो हेर्नुहोस्। तर त्योभन्दा अहिले पो निरङ्कुश देखियो झन् व्यवस्था त भन्ने जनताको एउटा मानसिकता त्यहाँतिर गइसक्यो जनताले त्यतिर सेन्टिमेन्ट गइसक्यो। त्यसैले गर्दाखेरि एउटा प्रश्न नि हेमन्त सर जस्तो संघीयताको विषयमा चाहिँ प्रदेश नम्बर 1 को नामाकरणकै विषयमा अहिलेसम्म पनि त्यहाँ समस्या भइरहेको अवस्था छ। नाम चाहिँ तपाईँको पहिचानका आधारमा राख्ने कि अथवा कुनै भूगोलको हिसाबले राख्ने भन्ने कुरामा त्यहाँ विवाद छँदैछ होइन। प्रदेश नम्बर 2 मा त्यही समस्या छ होइन। त्यो हिसाबले अब यदि संघीयतामाथि ह्यामरिङ गर्यो यो सरकारले भने नेपालमा त द्वन्द्व सुरुवात हुन्छ। त्यो त प्रश्न हो मधेसमा आगो बल्छ कहाँ आगो बल्छ त्यो त प्रश्न हो नि होइन। अब हेर्नुहोस् संघीयता खारेज हुँदा पनि तपाईँ के प्रश्न हुनु भने आगो बल्दैन। अब कसरी बल्दैन भने हेर्नुहोस् यसको व्याख्या नेपालमा संघीयता चाहने जम्मा दुईवटा शक्ति थियो। एउटा भारत हो एउटा युरोपियन युनियन पश्चिमाहरू हो। हेर्नुहोस् पश्चिमाहरूले भनेको जस्तो जातीय तपाईँको राज्यको हिसाबले संघीयता भएन। पहिलो कुरो उनीहरूले भएअनुसार भएनै अनुसार नभएको कारणले गर्दाखेरि अहिले जुन उनीहरूले के भनेको थियो जात जातको आधारमा होइन तामसालिङ नेवा राज्य भनेका थिए तामसालिङ भनेका थिए होइन मगरात भनेका थिए थारूवाड भनेका थिए होइन हो भनेको जस्तो 12-13वटा राज्यको परिकल्पना थियो होइन 12-13 प्रदेशको परिकल्पना थियो। तर त्यो हुन सकेन। हेर्नुहोस् त्यस भइसकेपछि युरोपियन युनियनहरू पनि अहिले जुन संघीयता छ यसबाट हाम्रो एजेन्डा स्थापित नभइसकेपछि किन यो संघीयता नेपालमा लाग्यो भने अहिले चाहिँ यो क्रिप्टो संघीयता मात्रै हो उनीहरूले चाहेको जस्तो संघीयता भएन। अर्को भनेको भारत के गर्न चाहन्थ्यो भने तराईको जुन 22 जिल्ला छ त्यो 22 जिल्लालाई चाहिँ टक्रक्क तपाईँको काँक्रो चिरा जस्तो चिर्न चाहन्थ्यो। हेर्नुहोस् एक प्रदेशको रूपमा होइन तपाईँको तराईका 8वटा जिल्ला मात्रै होइन कि नवलपरासीदेखि कञ्चनपुरसम्मका पनि बाँकी जिल्लाहरूलाई पनि अर्को प्रदेशको रूपमा तपाईँको छुट्याउन चाहन्थ्यो। भारतको इन्ट्रेस्ट पनि पुरा भएन। त्यस कारणले गर्दाखेरि चाहिँ न भारतको इन्ट्रेस्ट पुरा भयो न तपाईँको युरोपियन युनियन पश्चिमाहरूको जातीय राज्यको तपाईँको इन्ट्रेस्ट पुरा भयो। त्यस कारणले गर्दाखेरि उनीहरू पनि अहिले संघीयता जोगाउन त्यति लागेको देखिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब संघीयता न नेपाली जनताले त्यसलाई एक्सेप्ट गर्न सके तपाईँ नामाकरणै तपाईँ हुन सकेको छैन। त्यस कारणले गर्दा त्यति मात्रै होइन अब केपी शर्मा ओलीलाई समेत पनि के भने प्रधानमन्त्रीज्यूलाई पनि त्यो तपाईँको चाहिँ बोकाको मुखमा कुपिन्नु भएको छ नि त। अहिले बिस्तारै तपाईँको प्रदेशबाट त आफ्नो त्यो सरकार त बाहिरिनु परेको स्थिति छ भनिसके पछाडि अब चारैतिरको कुरो मिल्यो के उता जनता चाहिँ यो प्रदेश सरकार पाल्नको निमित्त चाहिँ हामीले बढी तपाईँको खर्च गर्न पर्यो होइन। हाम्रो कर समय लगानी भयो होइन यो अनुत्पादक भयो उत्पादक भन्दा पनि अनुत्पादकतिर गयो भन्ने जनताको एउटा चाहना हेर्नुहोस् है। र अर्को भनेको सरकारले पनि आफ्नो तपाईँको प्रदेश सरकारहरूमा चाहिँ विभिन्न किसिम अब भनौँ न 4 नम्बर प्रदेशमा उसले गण्डकी प्रदेशमा छोड्न पनि स्थिति भयो। अरू प्रदेशहरूमा पनि माधव नेपाल उतापट्टि लागिसकेपछि अरू प्रदेशमा पनि फुस्किने स्थिति हुन्छ। र पश्चिमा र भारतको पनि तपाईँ इन्ट्रेस्ट पुरा नभइसके पछाडि अब पहिलेकै स्थितिमा जान चाहिँ उनीहरू राजी भएको देखिन्छ। तर यसमा के देखिन्छ भने फेरि हामीले भनेको जस्तो त हुँदैन। फेरि रिमोट त अन्तरै छ होइन हामी त मोनिटर स्क्रिन मात्र नै हो। त्यहाँदेखि उनीहरूले जे हेर्नु लाग्यो त्यो हेर्ने हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब परिस्थिति चाहिँ तपाईँको झनभन्दा झन होइन त विकराल स्थितितिर जाने स्थिति चाहिँ देखिन्छ। जस्तो योभन्दा अघिल्लो अन्तर्वार्तामा यहाँले जसरी भन्नुभएको थियो अब यो व्यवस्था खारेज हुने र फेरि राजतन्त्र फर्किने हो कि अब जस्तो हिन्दू धर्म र संघीयताको विषयमा त पुनर्विचार गर्नुपर्छ भनेर मेजोरिटी अफ पिपल होइन त्यो विषयमा बोलिरहेका छन्। तर राज संस्थाको विषयमा चाहिँ धेरै आम पब्लिकहरूले पनि रिजर्भेसन राखिरहेको हो कि भन्ने देखिएको छ। यद्यपि पछिल्लो समय त्यसतर्फ पनि आकर्षण धेरै जनताहरूको छ होइन। तर प्रधानमन्त्री केपी शर्मा ओलीको कदम राज संस्था फर्काउने तर्फ डिरेक्सनमा छैन भनेर राजावादी साथीहरू अथवा राष्ट्रवादी भनिएकै साथीहरूले मलाई त्यसरी अन्तर्वार्ता दिनुभएको छ। उहाँहरूले भन्नुभएको छ कुन बाटो फर्काउने कसरी फर्काउने प्रधानमन्त्रीसँग त्यो आँट कसरी छ साहस कसरी छ अथवा त्यो संवैधानिक उहाँसँग हैसियत पनि छैन त्यो कसरी हुन्छ भन्नुभएको छ। हो यसमा के छ भने हिजो राज संस्थाको अन्त्य गर्ने सम्बन्धमा गणतन्त्र जो हामीले ल्यायौँ त्यो सन्दर्भमा पनि हामीले विधिवत रूपमा राज संस्था फालेका छैनौँ क्या।
त्यतिखेर पनि के गर्नु पर्थ्यो भने विधिवत रूपमा राज संस्थालाई जन्म सङ्ग्रहबाट नै तपाईँको फाल्न पर्ने थियो होइन। तर हामीले त्यो बेला विधिवत रूपमा फालेनौँ, हतारमा होइन कसरी हुन्छ राज संस्थालाई हटाउने मात्रै निर्णय गऱ्यौँ। र हामीले हिजो गरेका हाम्रो राजनीतिक दलहरूले गरेका जुन निर्णयहरू छन् त्यो निर्णयले पनि तपाईँ राज संस्थाको तपाईँको निर्मूल भनेको छैन हेर्नुहोस्, उन्मूलनै गर्ने भनेको छैन हेर्नुहोस्। र सक्रिय राज संस्थाबाट चाहिँ तपाईँको अलिक निष्क्रिय राज संस्थाको रूपमा चाहिँ परिभाषित गरेको छ, तर विधिवत रूपमा हिजो पनि हटाइएको छैन। न तपाईँको धर्मनिरपेक्षता सम्बन्धमा, न गणतन्त्रको सम्बन्धमा होइन, न संहिताको सम्बन्धमा। जम्मा 2 दिनको समय दिएको थियो, जनतासँग राय बुझ्ने काम भएको थियो। र त्यो राय बुझ्ने क्रममा अधिकांश जनताले चाहिँ तपाईँको हिन्दू राष्ट्रको पक्षमा कुरा गरेका थिए र संहिता चाहिँदैन नै भनेका थिए होइन। र तपाईँको राजतन्त्रको सम्बन्धमा चाहिँ तपाईँको त्यतिखेर त्यो बहस पनि चलाएको थिएन। त्यसलाई त तपाईँको कुन शक्तिले त्यसलाई चाहिँ प्रहार गर्यो र राज संस्था चाहिँ उनीहरू हटाउन चाहिँ सफल भए। त्यस कारणले गर्दा के देखिन्छ भने कुनै पनि शक्तिलाई निर्मूल पार्नको निमित्त हटाउँदाखेरि विधिवत रूपमा हटाएको भए आज फेरि राज संस्थाको कुरो आउँथेन हेर्नुहोस्। त्यतिखेरै विधिवत रूपमा हटाउनु पर्थ्यो, तर के गरियो भने हतारमा काम गरियो। अहिले फुर्सदमा पछुताउनु पर्ने स्थिति भयो, विधिवत रूपमा हटाएन। जन्म सङ्ग्रहबाट नेपाली जनताको तपाईँको मतबाट गरिएको भए त्यसलाई तपाईँ विधिवत रूपमा हटाएको मानिन्थ्यो र त्यसले चाहिँ तपाईँ एउटा नयाँ कोर्समा जान्थ्यो। तर अहिले विधिवत रूपमा नहटाइसके पछाडि चाहिँ के हुन्छ भने अहिले पनि त्यो संस्थाले त त्यो डकुमेन्ट त लिएर बसेको होला होइन। हिजो भएका सहमति जुन किसिमको सहमति भए सम्झौताहरू भएका थिए त्यतिकै तपाईँ ज्ञानेन्द्र शाहले 21 जना मर्दामा त्यतिकै सत्ता छोडेको होला होइन। भित्र केही सहमति त होला, सहमति होला, त्यो पनि आफ्नो ठाउँमा होला होइन। अब यहाँले भने जस्तै विदेशीहरूको प्रेसर, दबाब, पैसा, ती सबै कुराहरू पनि कुनै न कुनै फ्याक्टर्सहरू होलान्। जस्तो सिपी गजुरेलले एमाले भित्रको राजावादी विचलनबारे उहाँले आफ्नो पुस्तकमा अलिकति लेख्नु भएको छ। केही व्यक्तिहरू होइन विशिष्ट नेताहरूमा पनि राजावादी विचलन पहिलादेखि नै थियो भनेर उहाँले लेख्नु भएको छ। जसरी केशरजङ रायमाझी चाहिँ पछि गएर होइन राष्ट्रसभा अध्यक्ष हुन जानुभयो। त्यस्तै हिसाबले अहिलेका केपी ओलीलाई पनि त्यो किसिमको आरोप लागिरहेको छ। तर 72 सालमा संविधान जारी हुँदा यही गणतन्त्रात्मक संविधान ठिक छ भनेर हस्ताक्षर गर्ने यही केपी ओली, अनि सङ्घीयता समावेश भएको यही संविधानमा हस्ताक्षर गर्ने चित्रबहादुर केसी, अनि सिपी मैनाली, अनि उनीहरू आज फेरि मोर्चाबन्दी गरेर चाहिँ राज संस्था अनि यो सङ्घीयता अनि यो धर्मनिरपेक्षताको विषयमा फेरि बहस चलाइरहेका छन्, अथवा यो विषय चाहिँ कतै न कतैबाट बहस छेड्नको लागि उत्प्रेरित पनि गरिरहेका छन् मानिसहरूलाई होइन। यो खासमा के हो? त्यति बेला चाहिँ उनीहरूले गल्ती नगरेको, अहिले गल्ती गरेको, अहिले त्यो गल्तीलाई सच्याउन खोजेको हो? अब यसमा जस्तो कुरो देखिन्छ, यसमा के देखिन्छ भने तपाईँले केपी ओलीकै पहिलो मन्त्रीमण्डलमा पनि त संहिता मान्ने नमान्ने चित्रबहादुर केसी पनि उपप्रधानमन्त्री होइन। सङ्घीय तपाईँको चाहिँ व्यवस्थाको शपथ खानुभएको छ उहाँले, त्यसलाई मान्छु भनेर कुरो भयो नि उपप्रधानमन्त्री हुँदाखेरि। अनि धर्मनिरपेक्षतालाई मान्ने नमान्ने होइन, कमल थापाले पनि म तपाईँको धर्मनिरपेक्षलाई त अंगीकार गर्छु भनेर नि तपाईँ शपथ खानुभयो र उपप्रधानमन्त्री हुनुभयो। त्यस कारणले गर्दा मैले पहिले पनि भनेको थिएँ नेपालका राजनीतिक दलका नेताहरूमा एकजनामा पनि त्यस्तो नैतिकता भन्ने देखिएन होइन। अवसरवादी देखियो के, आफूलाई अवसर पर्दा आफ्नो इच्छा अनुकूल हुँदाखेरि जे पनि भनिदिने होइन, जे पनि गर्न अगाडि सर्दिने। तर आफ्नो प्रतिकूल हुँदाखेरि चाहिँ फेरि हिजो मैले यस्तो गरेको थिएँ होइन, त्यस कारणले गर्दाखेरि यो हुँदैन, हामीले हिजो यस्तो गरेका थियौँ, यस्तो सहमति गरेका थियौँ भनेर फेरि औँलो उठाउने त्यो प्रवृत्ति चाहिँ देखिन्छ। अर्को कुरो भनेको अहिले के देखिन्छ भने पछिल्लो समयमा विप्लव तपाईँ एउटा तपाईँ हतियार चाहिँ उठाएर युद्ध गर्छु भनेर गएको विप्लव समेत यो परिस्थिति देखिसकेपछि अहिले तपाईँ शान्ति प्रक्रियामा आउने बित्तिकै जन्म सङ्ग्रहको कुरा गर्नु होइन। त्यस कारण यहाँ के देखिन्छ भने त्यस कारणले गर्दाखेरि के देखिन्छ भने कतै उहाँहरू पनि त्यही शक्तिबाट चाहिँ परिचालित भएर चाहिँ तपाईँको त्यो जनमत बढाउनको निमित्त पो अहिले आउनुभएको हो कि? एकछिन मतलब जसरी विप्लव चाहिँ शान्ति सम्झौतामा आउने बित्तिकै अथवा शान्ति वार्तामा आउने बित्तिकै डाक्टर प्रेम बस्नेतसँग भेट्न जानुभयो। हजुर, उहाँ पनि कतै प्रेम सिंह बस्नेतसँग भेट्न जानुभयो। उहाँ पनि कतै राजावादी शक्तिहरूबाटै परिचालित हुनुहुन्थ्यो र उहाँहरूकै सेल्टरमा हुनुहुन्थ्यो भन्ने तपाईँको आशंका हो? त्यही मैले भन्न खोजेको त्यही हो। र अर्को कुरो भनेको के हो भने आउने बित्तिकै त्यतातिर भेट्न जाने र आउने बित्तिकै पहिलो भाषणमै उहाँले जन्म सङ्ग्रहको कुरा गर्ने होइन। कुनै पनि व्यवस्था ल्याउँदाखेरि अथवा कुनै पनि व्यवस्थाको अन्त्य गर्दाखेरि जन्म सङ्ग्रहबाट गर्नुपर्छ। हामीले त्यतिखेर त्रुटि गरेका थियौँ। जन्म सङ्ग्रह नै अहिलेको उपयुक्त चाहिँ तपाईँको समाधान हुनसक्छ भन्ने किसिमको कुरा त उहाँको आइरहेको छ नि, प्रत्येक इन्टरभ्यूमा आइरहेको छ। त्यस कारणले गर्दाखेरि के देखिन्छ भने कतै हिजोकै व्यवस्थालाई चाहिँ तपाईँको अँगाल्नको निमित्त उहाँहरू चाहिँ दत्तचित्त हुनुहुन्थ्यो कि
भन्ने पनि त्यहाँनिर चाहिँ आशंका पैदा हुने भयो। भनेपछि जुन किसिमको राजनीतिक ध्रुवीकरण अहिले देखिएको छ, एक हिसाबले भन्यो भने जस्तो यो विपक्षी गठबन्धनले प्रतिगामी किता भनेर आरोप लगाइरहेको छ र उनीहरू चाहिँ अग्रगामी किता भनेर आफू बसिरहेका छन्। त्यो चाहिँ कतै पुरानै शक्ति चाहने एउटा किता र पुरानो शक्ति नचाहने अर्को किता भएर यसरी छुट्टिएको छ अहिले, होइन? बाध्यतावश पुरानो शक्ति नचाहने एउटा किता र बाध्यतावश अथवा स्वेच्छाले भनौँ न, स्वेच्छाले पुरातनवादीतिरै जान चाहने एउटा किता, दुईटा तपाईँको समूहको चाहिँ किता काट भएको स्थिति चाहिँ अहिले देखिन्छ। त्यस कारणले गर्दाखेरि नि अहिले हेर्नुहोस् है, तपाईँको मधेसवादी दलहरूबिच नि तपाईँको ध्रुवीकरण हुनुको कारण नै त्यही हो। अहिले जुन किसिमले अहिले केपी शर्मा ओलीको सरकारमा समयको राजेन्द्र महतोहरू, महन्त ठाकुरहरू सहभागी भए, होइन? उहाँहरूको तपाईँको एजेन्डा र धेरै सबै त नमिल्ला, तर केपी शर्मा ओलीको एजेन्डा र उहाँको एजेन्डा भित्री एजेन्डा मिलेको हुनसक्छ। राज संस्थाको सम्बन्धमा पनि, धर्मको सम्बन्धमा पनि, संहिताको सम्बन्धमा पनि। नेपालमा पनि डेमोक्रेटिक र कन्जर्भेटिभ किता छुट्टिने भयो। हो, त्यसरी छुट्टिएको हुनसक्छ। तर यति हुँदा पनि फेरि के छ भने संविधानमा त तपाईँको चाहिँ पुष्पकमल दाहालले त तपाईँ नोट अफ डिसेन्ट लेख्नु भएको छ, होइन? संविधान जारी हुँदाखेरि त उहाँले त नोट अफ डिसेन्ट लेख्नु भएको छ। त्यो नोट अफ डिसेन्ट के को आधारमा लेख्नुभयो उहाँले? न यही परिस्थिति सिर्जना हुन्छ भनेर हो कि, न उतातिर ढल्किन पनि सहिलो हुन्छ भनेर हो कि, र उहाँलाई चाहिँ बाध्य भएर उहाँ गणतन्त्र मान्न तपाईँको तयार हुनुभएको हो कि? त्यो प्रश्न पनि आउने भयो नि त अहिले त। त्यस कारणले गर्दाखेरि चाहिँ किन भन्दा पटक पटक उहाँ दरबारसँग वार्ता गर्न त गएको हो नि। दरबारसँग वार्ता गर्न गइसके पछाडि भारतलाई के लाग्यो भने हामीले तपाईँको समस्या सिर्जना गऱ्यो र समाधान पनि हामीले नै गरिदिने भनेर यिनीहरूलाई तपाईँको यसरी चाहिँ जङ्गलमा छिरायौँ। तर उता वार्ता गर्न जङ्गल तपाईँको दरबारतिर गयो, होइन? दरबारतिर आएका थिए दरबारसँग वार्ता गर्नलाई। प्रचण्ड भन्ने मतलब प्रचण्डको तपाईँको वार्ता कमिटीका साथीहरू, बादलहरू भनौँ न। त्यसैले गर्दाखेरि चाहिँ यसले के देखिन्छ भने त्यो नोट अफ डिसेन्ट लेख्नुको कारण चाहिँ फेरि पुरानो व्यवस्थालाई पनि अँगाल्न सकिन्छ। अँगाल्न पर्ने स्थिति आयो भने हिजो मैले नोट अफ डिसेन्ट लेखेको संविधानमा, होइन? नोट अफ डिसेन्टमा त्यो कुरा छ र होइन? लेखेको हो, होइन? नोट अफ डिसेन्ट चाहिँ मैले यो कारणले लेखेको भन्ने त भयो नि त। नैतिकता नभइसकेपछि त जे भन्दै नै भयो नि त, होइन? जनताको सेन्टिमेन्ट लिन त जे कुरा गर्दै नै हुने भयो। त्यस कारणले गर्दाखेरि अब यी सबै परिस्थितिहरू आइसकेपछि के देखिन्छ भने अब चाहिँ व्यवस्थामाथि नै तपाईँको प्रश्न चिन्ह उठ्छ। र मैले अस्ति भनेको जस्तै अब हरेक दिन चाहिँ, हरेक घन्टा, हरेक मिनट चाहिँ, हरेक सेकेन्ड चाहिँ यो व्यवस्था चाहिँ तपाईँको पल्टिने अथवा पुरानै तपाईँको व्यवस्थामा फर्किने चाहिँ देखिन्छ। अब त्यो सहज हुन्छ, नेपाली जनताले फेरि त्यो परिवर्तनलाई सहजै स्वीकार गर्छन् कि यहाँ अर्को फेरि विद्रोह हुन्छ र फेरि पनि जनताहरूले रगत बगाउनु पर्ने अवस्था आउँछ? होइन, के आंशिक रूपमा त विद्रोह त देखिन्छ। हेर्नुहोस्, सहजै त स्वीकार गर्ने स्थिति त हुँदैन, होइन? के आंशिक रूपमा विद्रोह त हुन्छ, केही रगत त बग्छ। फेरि त्यो हुँदाहुँदै पनि के हुन्छ भने सापेक्ष रूपमा चाहिँ त त्यसको बेफाइदा भन्दा फाइदा धेरै हुने भयो कि। अब के देखियो भने अब संहिता तपाईँको भइसकेपछि 884 जना सांसद, 130 जना मन्त्री, होइन? मुख्यमन्त्री, प्रदेश प्रमुख, तिनका तपाईँको आसेपासे, होइन? कर्मचारीदेखि लिएर हेर्नुहोस् त अहिले प्रदेशमा 3 करोड 4 करोडको एउटा गाडी चढ्न पर्ने प्रदेश प्रमुखलाई, होइन? तपाईँको चाहिँ तपाईँको मुख्यमन्त्रीलाई त्यस्तै किसिमको सेवा सुविधा दिनुपर्ने। प्रदेशको त खासै काम देखिएन नि त। जनता त तपाईँको आजित भएका छन् त प्रदेशको काम कारबाही देखेर, होइन? एउटा स्थानीय निकायको चुनाव, स्थानीय तहको चुनाव भइसकेपछि र केन्द्रको चुनाव भइसकेपछि, केन्द्र र स्थानीय तह भइसके पछाडि नेपाल जस्तो सानो भूगोलमा पुग्ने रहेछ। प्रदेश भनेको बिचौलिया रहेछ, यो तपाईँको पार्टीका कार्यकर्ताहरू पाल्नको निम्ति मात्र रहेछ भन्ने कुरा त स्पष्ट भयो। त्यस कारणले गर्दाखेरि जनताको जुन किसिमको चाहिँ हिजो जनताले जुन अपेक्षा गरेको थियो, अपेक्षाकृत नभइसके पछाडि प्रदेश भन्ने कुरो तपाईँ फलदायी रहन्छ भन्ने कुरा जनताले बुझे। त्यसले गर्दा जनता अब फाइदा घाटा, नाफा घाटातिर गयो के, होइन? र अहिले जुन किसिमको भ्रष्टाचारहरू मौलाइरहेको छ, यो भ्रष्टाचारले गर्दाखेरि पनि जनताले चाहिँ कर तिरै गर्नुपर्ने, होइन? कर तिर्न चाहिँ तपाईँको एक दिन पनि ढिलो हुन नहुने, होइन? तर त्यो गएको करको पैसा चाहिँ कहिले पनि सदुपयोग नहुने, त्यो विलासिताको सामानहरूमा प्रयोग हुने, गाडी किन्न प्रयोग हुने, प्रदेश प्रमुखलाई भत्ताको रूपमा प्रयोग हुने भइसके पछाडि यस किसिमको फ्रस्ट्रेसन पनि जनतामा देखियो, आम जनतामा देखिएको कारणले गर्दाखेरि केही तपाईँको प्रदर्शनहरू विरोधहरू त हुन्छन्, हुँदै पनि चाहिँ त्यो एक्सेप्ट गर्नेतिर चाहिँ तपाईँको माहौल चाहिँ वृद्धि भएको कारण हुँदा, होइन? बहुमत चाहिँ त्यतातिर हुने हुँदाखेरि चाहिँ त्यतातिर चाहिँ निर्णय हुने सम्भावना चाहिँ प्रबल देखिन्छ। भनेपछि हामीले यसरी बुझौँ कि अब प्रधानमन्त्री केपी शर्मा ओली हम्मर उठाएर रेडी हुनुहुन्छ हो, उहाँले पहिलो ह्यामरिङ चाहिँ संहिता या धर्मनिरपेक्षता कुन चाहिँ नि तपाईँलाई कुन लाग्छ? मलाई चाहिँ तपाईँको पहिलो ह्यामरिङ चाहिँ धर्मनिरपेक्षता लाग्छ। किन भन्दा र त्यस पछाडि संहिता
धर्मनिरपेक्षता त्यसपछि सँगै किन भन्दा अहिले भारतको इन्ट्रेस्ट भनेको नि तपाईँको कसरी हुन्छ नेपाललाई चाहिँ धर्म सापेक्ष मुलुकको निर्माण रूपमा चाहिँ स्थापित गर्ने। ज्ञानेन्द्रको तपाईँको कुम्भ मेलाको भ्रमणले पनि त्यही सन्देश दिन्छ। हेर्नुहोस् त्यहाँ ननु जानुको कारण पनि धर्म सापेक्ष मुलुकको निमित्त उहाँको इन्ट्रेस्ट देखिन्छ र नेपालमा पनि अहिले जुन किसिमको बहसहरू हुन थालेका छन् तपाईँको धर्मलाई अफिमकै रूपमा चाहिँ प्रयोग गर्नु भएन, लिन भएन। तर जुन हिसाबले अरू देशले पनि पालना गरिरहेका छन्, बेलायतले जुन किसिमको पालना गरिरहेको छ, तपाईँको अरू मुस्लिम कन्ट्रीहरूले जसरी पालना गरिरहेका छन्, अरू तपाईँको बौद्धिस्ट कम्पनीहरूले जसरी मुलुकहरूले जसरी तपाईँको धर्मलाई अगाडि रहेका छन्, हामीले किन अगाल्न नसक्ने? अथवा भारतको तपाईँको एउटा नजिकको छिमेकी राष्ट्रको हिसाबले पनि नेपालमा चाहिँ धर्म सापेक्ष मुलुक होस् भन्ने भारत चाहन्छ। र अहिले के छ भने हेर्नुहोस् है, भारतको इन्ट्रेस्ट अनुसार धर्म सापेक्ष हुन्छ र पश्चिमाहरूको इन्ट्रेस्ट अनुसार अहिले पश्चिमाहरूले भनेको जस्तो नभएको कारणले गर्दाखेरि संहिता उनीहरूले भनेको जस्तो 12-13वटा भइदिएको भए उनीहरूले कुनै पनि हालतमा संहिता तपाईँ खारेज गर्नेतिर लाग्थेनन्। तर उनीहरूले भनेको जस्तो नभइसकेपछि उनीहरूको इन्ट्रेस्ट पनि अब नेपालमा संहिता चाहिँ तपाईँको नभओस् भन्ने नै छ। अब केही व्यक्तिहरू धर्मनिरपेक्ष राष्ट्र हुँदा त क्रिस्चियनहरूलाई यो देशमा बस्ने कुनै अधिकार छैन, यिनीहरूलाई लखेट्नुपर्छ भनेर हाम्रै टेलिभिजनमा अन्तर्वार्ता दिन्थे। अब धर्म सापेक्ष भयो भने त यिनीहरूले त खोजी काट्ने भयो त होइन। यो तपाईँको अतिवादी काम पनि गर्नु हुँदैन होइन। एउटा धर्म बोलेका छन् नि मान्छेले, होइन, यो चाहिँ अतिवादी कुरा हो। बोले पनि जसले बोलेका छन् त्यो चाहिँ अतिवादी कुरा हुन्छ। फेरि त्यसले पनि धार्मिक द्वन्द्व सिर्जना गर्छ। त्यसो भयो भने भारतमा जस्तो तपाईँ मुस्लिम र हिन्दूको बिच जुन किसिमको युद्ध भयो होइन, त्यस्तै स्थिति सिर्जना हुन्छ। तर त्यो त सिधै बाहिरी शक्तिहरू चाहिँ खास नेपालमा यो द्वन्द्व अलिक भएन, अलि शान्ति हुन थाल्यो होइन, यहाँ मान्छे जुत्दैनन्, लड्दैनन्, मर्दै मरेनन् भनेर चाहिँ अलिक जुदाउनु खोजे जस्तो पो देखियो त होइन। तर नेपालमा के छ भने फेरि नेपालीहरूमा एउटा किसिमको एउटा कस्तो सेन्टिमेन्ट छ भने हिजोको दिनमा पनि यस्ता किसिमको घटनाहरू भएका थिए। हेर्नुहोस् पहिला पनि हुँदै पनि नेपालीहरूमा एउटा सेन्टिमेन्ट छ कि उनीहरू तपाईँ मिलेर बस्न चाहन्छन् एउटै घरमा पनि। के अतिवादीहरूले यस्तो अतिरञ्जित कुरा गरेर यसलाई भड्काउन खोज्नु एउटा छुट्टै कुरो भयो होइन भने एउटै घरमा तपाईँको भाडामा तपाईँको क्रिस्चियनको घर छ, बौद्धिस्ट भाडामा बसेको छ होइन, अर्को त फ्ल्याटमा हिन्दू पनि भाडामा बसेको, त्यसरी मिलेर बस्न सक्ने जाति हो नेपाली भनेको। हेर्नुहोस् सामाजिक सद्भाव कायम गर्न सक्ने जाति हो, त्यस कारणले गर्दा उत्कृष्ट जाति हो नेपाली भनेको। त्यस कारणले गर्दाखेरि यतातिर तपाईँ यो अतिरञ्जित र तपाईँ उग्र कुराहरू बोलेर यसलाई भड्काउनेतिर चाहिँ हामी जानु हुँदैन। त्यसलाई चाहिँ हामीले अलिकति तपाईँको संवेदनशील भएर मत्थर गर्नुपर्छ र सबै धर्महरू मान्न चाहिँ तपाईँको हामीले स्वतन्त्रता दिनुपर्छ। चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे बौद्धिस्ट होस्, चाहे क्रिस्चियन होस् होइन, सबै धर्मलाई समान अधिकार दिनुपर्छ। 5% भयो भन्दामा क्रिस्चियनलाई पेल्ने होइन र 90% भयो भन्दामा हिन्दूले चाहिँ तपाईँको अहमता गर्ने होइन, त्यो भयो भने फेरि त्यसले धार्मिक द्वन्द्व सिर्जना गर्छ। त्यसो हुनु हुँदैन। जसलाई जुन धर्म मान्न मन लाग्छ उसले धर्म मान्न सक्छ। तर मुलुक चाहिँ धार्मिक हिसाबले एउटा तपाईँको चाहिँ 90% भन्दा बढी चाहिँ तपाईँको ओमकार समुदाय छ। त्यस कारणले गर्दाखेरि एउटा धर्म सापेक्ष मुलुक होस् भन्ने चाहिँ विदेशी शक्ति अथवा भारतको प्रत्यक्ष चाहना छ। र यसमा अर्को तपाईँको नेपालीमा पनि तपाईँको अहिले त्यसको सङ्ख्या चाहिँ बाहुल्य भएको कारणले गर्दाखेरि हुन त आन्दोलनको क्रममा त फेरि चाहिँ हिजो पनि तपाईँको के भएको भने धर्मनिरपेक्षता मुलुक हुनको निमित्त नि धार्मिक एजेन्डा लिएको कमल थापाहरू नै प्रयोग भएका हुन्। हेर्नुहोस् होइन, जसले हिन्दू धर्मको तपाईँको नारा लगाएको थियो ऊ नै प्रयोग भएर तपाईँको नेपालमा धर्मनिरपेक्षता आएको छ। त्यसले गर्दाखेरि तर जनतामा चाहिँ के छ भने जनताले चाहिँ के बुझेका छन् भने हामीले धार्मिक सद्भाव चाहिँ कायम गर्नुपर्छ, तर अधिकांश हिन्दू भएको कारणले गर्दाखेरि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने जनताको चाहिँ त्यो भावना चाहिँ देखिन्छ। त्यसले गर्दा हामीले अतिरञ्जित गर्ने भन्दा पनि सबैलाई तपाईँको समावेश गरेर सबैलाई सहभागी गराएर सबैको अपनत्व हुने हिसाबले होइन, यो देशमा हामी सबैको अपनत्व छ, हामीले आफूले चाहेको धर्म मान्न पाउनुपर्छ भन्ने हिसाबले चाहिँ व्यवहार गरेर चाहिँ सरकारले राष्ट्रले त्यो व्यवहार गरेर चाहिँ अगाडि बढ्यो भने त्यसले कुनै किसिमको द्वन्द्व निम्त्याउँछ भन्ने चाहिँ मलाई लाग्दैन। किन भन्दा हिन्दू राष्ट्र त भएको बेलामा पनि द्वन्द्व त भएको थिएन नि त हिजो पनि होइन, राजाको पालामा पनि यस्ता किसिमको धार्मिक द्वन्द्वहरू त भएका थिएन नि त। तर के हुन्छ भने त्यसो हुँदा के हुन्छ भने धर्मका मानिसहरूले चाहिँ आफ्नो धर्म प्रचार गर्ने क्रममा चाहिँ अर्को धर्मले ह्यामरिङ गर्यो भने फेरि के हुन्छ भने त्यो भकुण्डलाई बललाई जति तपाईँको दबायो झन् माथि उठ्छ भनेको जस्तो त्यसले विद्रोह ल्याउन चाहिँ सक्छ। अब कमल थापा, चित्रबहादुर केसी, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका आचरण हेर्दाखेरि चाहिँ जहाँ स्वार्थ मिल्छ त्यहाँ सिद्धान्त पनि मिल्दो रहेछ भन्ने कुरा देखियो। उहाँहरू सिद्धान्तमा अडिग हुनुहुन्न, स्वार्थमा अडिग हुनुहुन्छ। स्वार्थ मिलेपछि सबै कुरा मिल्छ भन्ने कुरा देखियो। तर एउटा कुरा नि अब भारतले मात्रै चाहँदैमा नेपालमा धर्मनिरपेक्षता
कसरी लागू हुन्छ, धर्मनिरपेक्षतामाथि प्रहार कसरी हुन्छ? किनभने सुरुवातमा यहाँले भन्नुभयो अदालतमा युरोपियन युनियनको पनि हात छ, अदालतमाथि युरोपियन युनियनको पनि प्रेसर छ भन्नुभयो। अब संवैधानिक बाटोहरू त अहिले छैन, किनभने संसद छैन। संसदबाट 2/3ले पारित गराएर चाहिँ कुनै अध्यादेश मार्फत अथवा कुनै नियमावली बनाएर उहाँले गर्न सक्नुहुन्थ्यो होला, अथवा संविधान संशोधन मार्फत त्यो गर्न सक्नुहुन्थ्यो होला। त्यो सम्भावना छैन। अब कसरी गर्नु होला त उहाँले? अथवा यसरी भनौँ न, जसरी युरोपियन युनियनले 600 करोड रुपियाँ अथवा भनौँ 6 अर्ब रुपियाँ चाहिँ यहाँ बाँडेर धर्मनिरपेक्षता लागू गर्यो भनेर तपाईँहरूले आरोप लगाउनुहुन्छ। अब यति बेला यहाँ धर्मसापेक्ष बनाउन खोज्दाखेरि चाहिँ युरोपियन युनियन चुप लागेर बस्ला, अदालतभित्र अथवा ब्युरोक्रेसीभित्र भएको युरोपियन युनियनका आफ्ना होइन एजेन्टहरू चुप लागेर बस्लान्। के छ यो विषयमा अलिकति व्याख्या गरौँ। अनि यसमा के छ भने यो सबै काम सेटिङमा हुन्छ। हेर्नुहोस्, बाह्य शक्तिहरू एउटा न एउटा तपाईँको उसको एजेन्डा स्थापित गर्नको निमित्त चाहिँ सबै बाह्य शक्तिहरू जुन शक्तिहरू नेपालमाथि चाहिँ एजेन्डा स्थापित गर्न लागेका छन्, उनीहरूको तपाईँको सेटिङ हुन्छ। सेटिङको आधारमा उनीहरूले तपाईँको बसेर निर्णय गर्छन्। हेर्नुहोस्, हाम्रो बारेमा त्यो हाम्रो बारेमा हामीले निर्णय गर्न पाएकै छैनौँ। पाएको भए त त्यतिखेर जनमतसङ्ग्रहतिर गइन्थ्यो, 2 दिनको समयमा तपाईँको राय बुझ्ने काम नै हुन्थेन। हेर्नुहोस्, त्यसैले गर्दाखेरि त्यो सेटिङमा हुन्छ सबै कामहरू। र अर्को कुरो भनेको के हुन्छ भने अहिले पनि के छ भने धर्मनिरपेक्षताको लागि मात्रै होइन युरोपियन युनियनको खर्च गरेको, उसले त जातीय राज्य प्लस धर्मनिरपेक्षता दुईटाको लागि खर्च गरेको थियो 600 करोड होइन। जातीय राज्य त हुन सकेन होइन। र धर्मनिरपेक्षता भए पनि फेरि अब तपाईँको नेपाल सरकारको काम कारबाही कस्तो छ भने मन्दिरको देश, नेपाल भनेको मन्दिरको देश। फेरि पशुपतिमा तपाईँको चाँदीको ठाउँमा शुल्क जलहरी राख्ने काम भइसकेको छ होइन। त्यसलाई त अलिक छेड्दै गयो नि त। त्यो केपी ओलीको कुण्ठाको मात्रै कुरा नगरौँ न। तपाईँले विश्लेषक सौरभको कुरालाई हेर्नुहोस् न। उहाँले के भन्नुभएको छ भने यो देशको साँचो 75% ब्रसेल्समा छ, 25% मात्रै न्यू दिल्लीमा छ भनेर उहाँले बोल्नु भएको छ। त्यो हिसाबले हेर्नु त 75% त युरोपियन युनियनको चल्ने रहेछ नि त। हो, उहाँले केलाई आधारमा आज केपी ओलीले भारतको मात्रै साथ लिएर कसरी चाहिँ यहाँ धर्मनिरपेक्षता के भन्छ खारेज गराउन सक्नुहुन्छ त? हो, त्यतिखेर उहाँले भन्नुभएको पोइन्ट चाहिँ ठ्याक्कै के हो भने संविधान जारी हुँदाको बखत भारतले त्यसरी तपाईँको आएर धर्ना बस्दै पनि होइन धर्मसापेक्ष मुलुकको रूपमा चाहिँ नेपाललाई देख्न चाहन्छौँ, हामी हेर्न चाहन्छौँ भनेर भारतले धर्ना कस्दै पनि चाहिँ धर्मनिरपेक्ष भइसके पछाडि उहाँले विश्लेषण गर्नुभएको चाहिँ के हो भने अब भारतको हातमा होइन कि अब युरोपियन युनियनको हातमा चाहिँ चाबी गइसकेको छ, भारतले भनेको निर्णय पनि नेपालमा लागू नहुने भयो भन्ने खोज्नु भएको उहाँले त्यो पोइन्टमा। तर अहिले तपाईँ 72 पछाडि आज आउँदाखेरि तपाईँको बागमतीमा धेरै पानी बगिसक्यो। हेर्नुहोस्, त्यो फर्किसक्यो। हो, फर्किसक्यो। 25% ब्रसेल्समा र 75% चाहिँ भारततिर गइसक्यो। हेर्नुहोस्, बागमतीमा धेरै पानी बगिसक्यो अहिले। र यतिखेर यदि ब्रसेल्सले भनेको जस्तो चाहिँ धर्मनिरपेक्षता नि हुने र 13वटा प्रदेश अथवा जातीय हिसाबमा राज्य पनि हुने स्थिति हो भने चाहिँ उसको हातमा चाबी हुन्थेन। हेर्नुहोस्, तर त्यो त उसले गर्न सकेन फेरि होइन। विभिन्न किसिमका संयन्त्रहरू प्रयोग गर्दै पनि होइन, विभिन्न किसिमको जातिहरूलाई उचाल्दै पनि उचालेको त हो नि होइन। काठमाडौँमा नेवा राज्य भनेर उचालियो होइन, तपाईँको तमसालिङ भनेर उचालियो। त्यसैले गर्दा तपाईँको उता तपाईँ किराँत राज्य भनेर उचाल्ने काम त भएको थियो नि। थारूहाट भनियो होइन, लिम्बुवान खुम्बुवान के भनियो, माथिल्लो किराँत तल्लो किराँत होइन। विभिन्न किसिमको चिरा पार्ने काम त गरेको हो नि उसले। तर त्यसमा ऊ असफल भइसके पछाडि उसले के सोच्यो भने सबभन्दा प्रमुख एजेन्डा उसको जातीय राज्यको कुरा थियो। त्यसमै असफल भइसके पछाडि अब धर्मनिरपेक्ष मात्रै भएर पनि हाम्रो एजेन्डा त आखिरी पुरा त भएन भनिसके पछाडि अब चाहिँ के भयो भने भारतले चाहिँ तपाईँको आफ्नो त्यो पहिला जुन स्थितिमा थियो राजा महाराजा हुँदाखेरि जुन स्थितिमा भारतले तपाईँ ह्यान्डल गर्दै आइरहेको छ राजा त्रिभुवनको पालादेखि नै होइन, त्यो स्थितिमा चाहिँ भारतले अहिले पुर्याएको छ। र पछिल्लो पटक राजा ज्ञानेन्द्रको कुम्भ मेलाको भारत भ्रमणले पनि त्यही सन्देश दिन्छ, त्रिभुवनकै पथमा छु है म भन्ने किसिमको सङ्केत चाहिँ राजा ज्ञानेन्द्रको पूर्व राजा ज्ञानेन्द्रको भारत मतलब भनेपछि मलाई यहाँ नि एकजना तराई मुक्ति मोर्चाका डाक्टर मनोज कुमार झाले भन्नुभएको थियो पूर्व राजा ज्ञानेन्द्र शाहको कुम्भ मेलाको कुम्भ स्नानको एउटा उच्चस्तरीय राजनीतिक भेटघाट पनि भएको छ, राजनाथ सिंहदेखि लिएर अमित शाहसँग पनि भेटघाट भएको छ भन्ने कुरा बोल्नुभएको थियो। उहाँले त अझ अनौपचारिक रूपमा त मोदीसँग पनि भेटघाट भएको छ भन्नुभएको थियो होइन। भनेपछि त्यहाँ केही न केही भित्री सेटिङ क्रिएट भइसकेको छ, स्क्रिप्ट रेडी भइसकेको छ। अब यहाँका कलाकारहरूले अभिनय गर्न बाँकी मात्रै हो। एकदम एक्ज्याक्टली। किन भन्दा यो अर्को कुरा केले पनि पुष्टि गर्छ भने नेपालकै इतिहासमा पहिलोपटक नेपालका लागि भारतीय राजदूत पदमा रहँदै 2 हप्ताको लागि देश फिर्ता हुने, बिदामा बसेर देश फिर्ता हुने जुन परिस्थिति अहिले सिर्जना भयो नि,
हो यसमा पनि के देखिन्छ भने कतै यही बिचमा यही 2 हप्ताको बिचमा चाहिँ केही सिटिङहरू त हुँदै छैन हैन, जो गोप्य योजनाहरू त हुँदै छैन, अथवा राजदूत नेपालमा नभएको अवस्थाभित्र पो हुन्छ कि अथवा ऊ आइसकेपछि हुने हो कि विनयमन क्वात्रा हो। 2 हप्ताको लागि उहाँले दिल्ली जानुभएको छ। यो पहिलो घटना हो नेपालको इतिहासमा, पहिलो घटना हो 2 हप्ताको लागि यसरी तपाईँको देश फर्किने यो परिस्थिति सिर्जना भएको छ। त्यसले गर्दा यो कुम्भ मेलादेखि आजसम्मको होइन कि कुम्भ मेलाभन्दा अगाडिदेखि नै यसको रिहर्सल भएको हुनुपर्छ, किन यति छोटो समयमा चाहिँ खिचडी राम्रै पाकिरहेछ, खिचडी राम्रै पाकिरहेको छ, बुझ्नु पर्यो। त्यो सन्देश नै पटक पटक सर्वोच्चको निर्णय हैन, अनि प्रधानमन्त्रीका नजिकका व्यक्तिहरूको अभिव्यक्तिहरू हैन, र पछि विश्लेषकहरूका पनि अभिव्यक्तिहरू। तपाईँलाई सौरभकै कुरा गर्नुभयो, सौरभकै अघिल्लो अभिव्यक्ति के थियो भने एकपल्ट राष्ट्रिय टेलिभिजनमा इन्टरभ्यू दिँदाखेरि सिमानाको सम्बन्धमा उहाँले के भन्नुभएको थियो भने बरु 2-4 हजार नेपालीहरू मरौँला हैन, तर भारतसँग चाहिँ एकचोटि हामी भिड्नै पर्छ, सीमा बचाउने हो भने भनेर भन्नुभयो। त्यसको 1 वर्ष ठ्याक्कै 1 वर्ष पुगेको दिन उहाँले के भन्नुभयो भने हो पुस्तकमै, आफ्नो पुस्तकमै असहमति भन्ने पुस्तकमै के लेख्नुभयो भने हामीले भारतले नेपालको कहिले पनि तपाईँको भूमि फिर्ता नगर्ने भारतसँग काला पानी र सुस्ता माग्नुभन्दा त्यो उसलाई छोडिदिएर बरु फुलबारीसम्मको बङ्गलादेशको फुलबारीसम्मको नाकाको सम्बन्धमा चाहिँ हामीले त्यहाँतिर बाटोको सम्बन्धमा एक्सेस माग्नुपर्छ अथवा त्यहाँतिर चाहिँ हामीले वार्ता अगाडि बढाउनु पर्ने हो कि भनिसकेपछि अब हेर्नुहोस् है, विश्लेषकहरूको कुरा पनि बाज्यो नि त। त्यही कारण त्यो केले के देखाउँछ भने घटनाक्रम त चेन्ज भइसकेछ, खिचडी त पाक्न सुरु भइसकेछ भन्ने कुरा त्यसले पनि देखाउँछ। हिजो त्यस्तो स्ट्रङली बोल्ने मान्छे, केही हजार मरौँला हामी बरु भनेर तयार हुने मान्छे, गोली खाउँला भन्ने मान्छे 1 वर्ष नबित्दै तपाईँको त्यस्तो किसिमको लय फेऱ्यो नि त, स्वर फेऱ्यो नि त हैन। 1 वर्षमै स्वर फेरिसकेपछि मुखमा बुझो चाहिँ राम्रै लागिदिँदो रहेछ भन्ने कुरा प्रश्न हो, स्पष्ट हो। यसले के देखाउँछ भने त्यही तपाईँको हाम्रो दिपेन्द्र बहादुर छेत्रीज्यूले भने जस्तो पुरा त्यो राष्ट्रिय नेपाल राष्ट्र ब्याङ्कको गभर्नरले भन्नुहुन्थ्यो नि, पूर्व गभर्नरले 22,000 चाहिँ तपाईँको नेपाली निजामती कर्मचारी अरू कर्मचारीहरूले चाहिँ भारतीय तलब खान्छन् र उनीहरूले भनेअनुसार बोलिदिन्छन् हैन। भनेअनुसार उहाँहरूले पनि त्यही किसिमको बोल्न थाल्नु भयो कि त्यो शङ्का सिर्जना भयो क्या, शङ्का उत्पन्न हुनु भयो। बुझ्यो नि त, बुझ नलागिकन 1 वर्षमा ठ्याक्कै 1 वर्षमा फेरि हेर्नुहोस् है, बुझ नलागिकन ठ्याक्कै 1 वर्षमा परिवर्तन ठ्याक्कै युटर्न हुन्छ त भने मान्छे। अब सुन्नु न सर, प्रधानमन्त्री केपी शर्मा ओलीलाई 51 सालमा जसरी राइजमा लिएर आयो नि, त्यति बेला रकै हात थियो, विभिन्न होटलहरूमा भेट्नेदेखि लिएर प्लानिङहरू गर्नेदेखि लिएर कसरी राइज गर्यो भन्ने कुराहरू विभिन्न पुस्तकमा लेखिएका छन् भन्ने कुरा त यहाँलाई पनि जानकारी होला हैन। तर जब 72 सालमा संविधान जारी गरियो त्यति बेला बालकोट दरबारमै गएर एस जयशङ्करले धरना दिँदा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ अब जब संविधान जारी भए पश्चात म प्रधानमन्त्री बन्छु भने आफू प्रधानमन्त्री बन्नको लागि उहाँले त्यो जिद्दी छोड्नु भएन, संविधान जारी गरेर छोड्नु भयो। तर भारतले जे चाहेको थियो यो संविधान जारी गर्न, संविधान ऊ अनुकूल नभएको कारणले यो संविधान जारी गर्न उसले चाहेको थिएन। संविधानभित्र हिन्दू राष्ट्र राख्न उसले चाहेको थियो, सांस्कृतिक राजा राख्न उसले चाहेको थियो, अथवा यो जुन सङ्घीयता पनि उसलाई मन परेको थिएन। त्यो हिसाबका उसका एजेन्डाहरू पुरा नभए पश्चात यो संविधानलाई उसले पहिचान पनि गरेको थिएन, नोट पनि गरेको थिएन हैन। त्यो सबै ग्रान्ड डिजाइन चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई नाकाबन्दीमा कसरी हाइलाइट गराउने हैन, त्यस पछाडि कसरी सत्तामा ल्याउने, कसरी उहाँलाई चाहिँ यो सत्ता क्याप्चरिङ गर्न लगाउने, अनि अब यो संविधान च्यातचुत पार्न लगाउने भन्ने कुरा चाहिँ उसको त्यो मास्टर डिजाइन अन्तर्गत पो रहेछ कि भन्ने पनि मान्छेहरूले डाउट गर्न थाले कि आजको दिनमा। शङ्का चाहिँ त्यो पनि भयो हेर्नुहोस् है, किन भयो भने अब यहाँ प्रचण्ड अहिले त नमान्ने हैन, माधव नेपालहरूले नमान्ने, यिनीहरू त होली वाइन किताबमा गए भन्ने यिनीहरूलाई भयो हैन। अब होली वाइन नखानेवालाहरू प्रधानमन्त्री केपी शर्मा ओलीहरूलाई चाहिँ फेरि यता संविधान च्यात्न लगाउने कार्यमा अघि मैले भने नि तपाईँलाई, यही पार्टीभित्रका पनि तपाईँ हिन्दू राष्ट्रको पक्षमा जो छ उसलाई किता काट गरिदिने भन्ने नि मैले नि, जस्तै नेपाली काङ्ग्रेसमा त्यो हुन्छ अब हैन, त्यही तपाईँको हिन्दू राष्ट्रको पक्षधर तपाईँको सभापतिको रूपमा जिताइन्छ र अरू तपाईँ नेकपा एमाले भित्र अथवा माधव कुमार नेपालको प्यानलभित्रका लागि तपाईँको यतातिर ल्याइन्छ, ओलीतिर जोडिन्छ, कसरी हुन्छ 2/3 बहुमत पुर्याइदिन्छ र भारतले, र त्यही अनुसार 2/3 निर्णय गराएर चाहिँ तपाईँको व्यवस्था परिवर्तनका कुराहरू गराइदिन्छ। नम्बर 1। नम्बर 2 चाहिँ के छ भने तपाईँले भनेको जस्तो नेपालका हरेक राजनीतिक दलका नेताहरू राइज गरेको भारतले नै हेर्नुहोस्, कोइला भारतले गरेको छ, कोइला तपाईँको पश्चिमाहरूले गरिदिएको छ, कोइला अमेरिकाहरूले गरिदिएको छ, युरोपियन युनियनले गरिदिएको छ। नेपालमै ठ्याक्क तपाईँ हामीले नै राइज गरेको नेता चाहिँ तपाईँ को छ भन्नु न, एकजनाको नाम भन्नु न हैन।
होइन कोही न कोही तपाईँको कुनै न कुनै विदेशी शक्तिको तपाईँको पन्जामा पुगेर नै ऊ तपाईँ राइज भएको देखिन्छ र कतिपय कुरामा त हेर्नुहोस् अब जस्तो नागरिकताको कुरामा म तपाईँलाई जोड्न चाहन्छु नागरिकताको सम्बन्धमा जब तपाईँको नागरिकता ऐन तपाईँको संविधानमा नागरिकताको कुरा राख्ने कुरा भयो नागरिकता ऐनको कुरा दफा तपाईँ धारा 11 लेख्ने कुरा भयो धारा 11मा नागरिकताको सम्बन्धमा लेख्दाखेरि पनि त्यो तपाईँको नेपालको गृह मन्त्रालयलाई त्यो जानकारी छैन हेर्नुहोस् धारा 11 कसले लेखेको भन्ने कुरा नेपालको गृह मन्त्रालयलाई जानकारी छैन हेर्नुहोस् नेपालको गृह मन्त्रालयलाई जानकारी छैन हैन र नेपालको कानुन मन्त्रालयलाई जानकारी छैन र नेपालको कानुन तत्कालीन कानुन आयोगलाई कानुन परिषदलाई जानकारी छैन त्यो कहाँ लेख्यो कसले लेख्यो भन्ने कुरा जानकारी छैन र त्यस पछाडि जो तपाईँको त्यो धारा 11 लेख्नलाई सक्रिय थिए 3 जना पात्रहरू ती पात्रहरूले तपाईँको भारतमा गएर लखनऊमा गएर त्यो धारा 11 लेखेर आए हिन्दी भाषामा पहिला लेख्यो त्यसलाई अङ्ग्रेजीमा ट्रान्सलेट गर्यो र नेपालीमा ट्रान्सलेट गरेर ल्याइयो र जस्ताको तस्तै नेपालको संविधानमा तपाईँको राखियो र त्यसो हुँदाखेरि जो पात्र नेपाली काङ्ग्रेसबाट तपाईँ लखनऊ गएका थिए जुन पात्र नेकपा माओवादी केन्द्रबाट त्यो भारतमा लखनऊमा गएका थिए ती पात्रहरूसँग होइन यस्तो यस्तो लेखिँदैछ है भनेर ती पात्रहरूले गिरिजाप्रसाद कोइरालालाई जानकारी गराएको छ त्यतिखेर पुष्पकमल दाहाललाई जानकारी गराएको छ र त्यति गर्न सहज गरिदिए बापत ती 2 पात्रहरू जो नेपाली काङ्ग्रेसबाट सहभागी भएका थिए लखनऊमा र जो नेकपा माओवादी केन्द्रबाट सहभागी भएका थिए ती 2 पात्रहरूलाई गृहमन्त्रीको रूपमा गृहमन्त्री पुरस्कार पाएका छन् हेर्नुहोस् ती 2 पात्रहरूले तत्कालै गृहमन्त्री पुरस्कार पाएका छन् हेर्नुहोस् जस भारतले हो त्यसकारणले गर्दाखेरि इभेन्टहरुमा जसले साथ दिन्छ नि त्यस्तो व्यक्तिहरुलाई चाहिँ गृहमन्त्रीमा पुरस्कार हो त्यसैले गर्दा जसले उसलाई सघायो जसले उसले भनेको कामहरू गर्न तयार भयो उनीहरूलाई चाहिँ उसले चाहिँ पुरस्कृत गरेको चाहिँ इतिहासले देखाउँछ त्यसले गर्दा अपग्रेड गरिदिने पनि उनीहरूले नि हो हैन सजाय दिएर तपाईँको राजनीति नै समाप्त गरिदिने नि उनीहरूले नि हो आज कति नेताहरूको राजनीति समाप्त भएर तपाईँको बस्नु परेको स्थिति छ तपाईँ हामीलाई झल्झली याद छ हैन त्यसले गर्दा र कति नेताहरू चाहिँ तपाईँको हैसियत नहुँदै पनि उच्च ओहदामा पुग्न सफल पनि भएका छन् त्यसले गर्दा तपाईँ हामीले भोट दिएर त जिताएर त पठाउने हो तर तिनीहरूलाई फेरि सत्तामा र शक्तिमा पुर्याउने चाहिँ फेरि बाह्य शक्तिले नै हो भन्ने कुरा चाहिँ यी घटनाहरूले नै पुष्टि गर्छ र तपाईँले भनेको जस्तै केपी शर्मा ओलीमा नि त्यो कुरा लागू भएको हुनसक्छ हिजो हरेक नेताहरूलाई उनीहरूले चाहिँ तपाईँ नारी छामेर गिरिजाप्रसाद कोइरालालाई नि त्यो अनुसार काम कारबाही गरेको हो शेरबहादुर देउवालाई माथि उठाउनको निम्ति अमेरिकाले त्यही भूमिका निर्वाह गरेको हो र अरू नेताहरूलाई पनि तपाईँको राइज गराउनको निमित्त पनि बाह्य शक्तिले नै तपाईँको भूमिका निर्वाह गरेको र उनीहरूलाई समाप्त गर्नको निम्ति उनीहरूको अनुकूल होइन कि उनीहरूको प्रतिकूल भइसके पछाडि समाप्त गर्न पनि उनीहरूले नि तपाईँको डिजाइनहरू तयार गरेको आज हेर्नुहोस् विजय कुमार गच्छेदारको हालत के छ हैन अरू नेताहरूलाई पनि तपाईँ कति सेटिङको आधारमा तपाईँको जेपी गुप्ता कति सेटिङको आधारमा हैन तपाईँ रेशम चौधरीकै कुरा गर्नुहोस् न कति मिडियाहरू समेत लागेर कान्तिपुर जस्तो टेलिभिजनले तपाईँको नामै लिएर भन्छु म स्थलमा नगइकन टिकापुरमा नगइकन त्यहाँ घटनास्थलमा नगइकन काठमाडौँमै बसेर रिपोर्ट तयार गर्यो कि एसएसपी लक्ष्मण नेउपाने मर्दाखेरि तपाईँको रेशम चौधरी घटनास्थलमा थियो भनेर कान्तिपुरले समेत रिपोर्टिङ गरे हेर्नुहोस् यसरी तपाईँ मिडिया समेत बिग मिडिया हाउसहरू समेत यसरी बिकेर चाहिँ तपाईँको घटनाहरूलाई चाहिँ अतिरञ्जित बनाउने कामहरू गरेका छन् त्यहाँ नेता मात्रै होइन यहाँ त सबै संयन्त्र भन्नुहोस् न होइन नेता तपाईँको पत्रकारितादेखि लिएर अदालतदेखि लिएर सबै ठाउँमा तपाईँ कर्मचारी तन्त्रदेखि लिएर सबै ठाउँमा सेटिङमा चाहिँ कामहरू भइरहेका हुन्छन् र ती कामहरू चाहिँ सबै चारतै संयन्त्र हेर्नुहोस् है पत्रकारिता राज्यको चौथो अङ्ग अनि तपाईँ न्यायपालिका कार्यपालिका र तपाईँको यो चाहिँ तपाईँको राज्य संयन्त्र ब्युरोक्रेट यी सबैलाई तपाईँको समान हिसाबले उनीहरूले प्रयोग गरेका हुन्छन् ती सबै कुरा जब मिल्छन् नि एउटै साँचोमा पर्छन् नि त्यस पछाडि व्यवस्था परिवर्तनको कुरा आउँछ उनीहरू त्यसमा सफल हुन्छ अहिले भएको त्यही हो अहिले हेर्नुहोस् पत्रपत्रिका पनि तपाईँको यो व्यवस्थाको विरुद्धमा जसरी न्युजहरू लेख्न थालेका छन् किन भन्दा संहिताको कारणले गर्दाखेरि भ्रष्टाचार भयो होइन बेठिटी आयो भन्न थालेका छन् पत्रपत्रिकामा हो त्यस कारणले गर्दाखेरि अनि धर्मको सम्बन्धमा पनि त्यस्तै किसिमका तपाईँको विभिन्न च्यानलहरू खोलेका छन् अहिले उनीहरू त्यसरी लागेका छन् अनि ब्युरोक्रेसीभित्र पनि के भएको छ भने अब यो संहिता हुँदाखेरि तपाईँको केन्द्रमा बसेर काम गरिरहेको व्यक्ति सँगसँगमा जानुपर्ने स्थिति भयो सरुवा बढुवा हुन भाको भाइ गर्ने त्योभन्दा बरु पहिलेकै ठिक रहेछ कमसेकम केन्द्रमा बसेर त काम गर्न पाएको थियो घर पाएको जागिर त खान पाएको थियो भन्ने उहाँहरूलाई पनि छ त्यसले गर्दा के भन्छ भने सबै चारैतिर संयन्त्र मिलेको छ क्या अहिले र न्यायपालिकाको निर्णय पनि त्यस्तै देखिएको छ हेर्नुहोस् सर एउटा निकै खतरनाक कुरो यहाँले एक्सक्लुसिभ होइन त्यसको एक्सपोज गर्नुभयो जस्तो संविधानको धारा 11 नेपालीले लेखेकै होइन भन्ने कुरा
भारतले लेखिदिएको भन्ने नागरिकता सम्बन्धी जुन धारा 11 छ यही संविधानलाई चाहिँ एक्नोलेज गरेन भारतले हो, तर नागरिकता सम्बन्धी क्लज चाहिँ त्यही भारतले लेखिदिएको रहेछ। अनि आज अध्यादेश आउँदाखेरि चाहिँ होइन यो त संविधान विपरीत के भन्छ संविधान अनुसारै आएको हो भनेर भन्नु पनि गलत रहेछ नि त। हो हो, त्यस कारणले गर्दा अब हेर्नुहोस् है, कतिपय व्यक्तिहरू जानेर हो कि नजानेर हो अथवा उहाँहरू त पढे लेखेको पनि भन्नुहुन्छ यही सम्बन्धी होइन, तर उहाँहरू चाहिँ प्रयोग भएको जस्तो देख्छु कि म चाहिँ। किन भन्दा संविधानमा कसले लेखिदिएको थियो संविधानमा धारा 11 उहाँले त्यो जानकारी छैन उहाँहरूलाई। र उहाँहरू के भन्दै हुनुहुन्छ भने संविधानमै लेखिएको कुरा त अहिले प्रयोग भइरहेको छ नि, संविधानभन्दा बाहिर त गएकै छैन। त्यसले गर्दाखेरि अब जति पनि नेपाली तपाईँको नेपालमा आएर विदेशहरू बसोबास गरेका छन् उनीहरूलाई नागरिकता दिनुपर्छ भनेर उहाँहरू लागिपर्नु भएको छ। तर उहाँहरूलाई भित्री रहस्य थाहा छैन नि हाम्रो संविधानमा धारा 11 कसले लेखिदियो त होइन। यो नागरिकताको सम्बन्धमा नागरिकताको विषयमा कसले चाहिँ तपाईँ कसरी ग्रान्ड प्लानिङ भएर चाहिँ लखनऊमा बसेर लेखिएको थियो त, को सहभागी भएका थिए त्यहाँ, समय परिस्थिति आउँदाखेरि बोल्नु पर्ने हुन्छ। हेर्नुहोस् हामीले बोल्नुपर्छ, नामै किटान गरेर बोल्नुपर्छ। तर अहिले के भएको छ भने अझै समय आइसकेको छैन। अहिले यति मात्रै खोलिदिउँ होइन, समय आउँदाखेरि कुन कुन व्यक्तिहरू त्यहाँ सहभागी थिए होइन, यी सबै कुराहरू कसले मिलेर त्यहाँ यो तपाईँको गिरिजाप्रसाद कोइरालाले कसलाई पठाएका थियो, माओवादीको तर्फबाट को गएका थिए र कसरी चाहिँ तपाईँ त्यहाँ को भारतीयहरू को बसेका थिए र त्यो कुरा लेखेका थिए भन्ने कुरा त्यो पछि आउँछ नि। हेर्नुहोस् अहिले विभिन्न व्यक्तिहरूले अहिले अलिक खर रूपमा पनि राष्ट्रियता सम्बन्धमा खर रूपमा पनि बोल्न थाल्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब समय परिस्थिति आउँदा व्यक्ति नै किटान गरौँ न, अहिले चाहिँ यति नै तपाईँ राखौँ। तर संविधानमै भएअनुसार चाहिँ काम कारवाही भएको हो, नागरिकताको विधेयक आएको थियो होइन, आएको हो भन्ने कुरा चाहिँ के व्यक्तिहरूले जुन कुरा गरिरहनु भएको छ त्यो चाहिँ राष्ट्रको निमित्त चाहिँ गद्दारीपन हो। हेर्नुहोस् त्योभन्दा तपाईँको निज होइन, त्योभन्दा निज व्यवहार एउटा देशको निमित्त एउटा माटोको निमित्त एउटा तपाईँ मातृभूमिको निमित्त त्योभन्दा निज व्यवहार र त्योभन्दा तपाईँ गद्दारपन चाहिँ त्यो कुनै पनि हुन सक्दैन। त्यसले गर्दा यस्ता विषयमा हामीले बोल्दाखेरि के भन्नुपर्छ भने कमसेकम त्यो वस्तुको विषयको गहिराइसम्म पुगेर पहिला अध्ययन गर्नु पर्यो। यो विषयवस्तु कसरी सिर्जना भएको छ होइन, किन पटक पटक सिर्जना हुन्छ, पटक पटक सिर्जना भएको छ नि त। फिजी पछाडि नेपाल नै हो जुन देशमा चाहिँ नागरिकता पटक पटक वितरण भइरहन्छ। फिजीमा त एकपटक वितरण हुँदैमै देशै सकिहाल्यो होइन, तर नेपालमा चाहिँ सकिएन, तर सकाउने प्रयासहरू त भइरहेका छन् नि। त्यो हामीले बुझ्नुपर्छ नि घटनाक्रमले भएको कारणले गर्दाखेरि नै बच्यो होइन। त हिमाल पहाड तराई भएको कारणले गर्दाखेरि नै बच्यो यो त। त्यसैले गर्दाखेरि अलि फिजीभन्दा अलिक ठुलो मुलुक भएको कारणले बच्यो होइन भने त हिजो नै तपाईँको राजा महाराजाको पालामा नि उनीहरूले मानिदिएको भएको त तपाईँको न राज संस्था हट्थ्यो, सुरक्षा तपाईँको परराष्ट्र नीति सुरक्षा र परराष्ट्र नीति तपाईँको भारतको हातमा दिएको भए ज्ञानेन्द्रले यस्तो तपाईँ दुःख पाएर बस्नु पर्थ्यो, 240 वर्षको विरासत तपाईँको त्यागेर बस्नु पर्थ्यो, त्यो पर्थेन नि त, त्यो स्पष्ट छ नि त। अनि हेर्नुहोस् है, अनि ज्ञानेन्द्रले भुटानको स्थिति नपढेको भए गहिराइमा गएर उहाँले भुटानको स्थिति पढ्नु भएको थियो र होइन, उहाँले चाहिँ त्यो बरु मेरो सत्ता गयोस् हो। त्यसैले गर्दा हो के छ भने भुटानमा त म भन्छु भुटानमा के छ भने जम्मा 7-8 लाखको सङ्ख्यामा जनसङ्ख्या छ। हेर्नुहोस् भुटानमा र त्यहाँ 45,000 सेना छ। हेर्नुहोस् 45,000मा 35,000 त भारतीय सेना छन्। हेर्नुहोस् 10,000 मात्र भुटानी सेना छन्। हेर्नुहोस् हो, त्यही स्थिति नेपालमा भयो भने भोलि सुरक्षा र परराष्ट्र नीति भारतको हातमा दियो भने त भारतले त्यही गर्छ। उसै त अहिले विश्लेषकहरूले माओवादीले पनि पहिलोपटक आउने बित्तिकै के भन्यो भने सेनाको सङ्ख्या घटाउनुपर्छ भन्यो। 10,000 मात्रै बनाउनु पर्छ हो भन्यो, 5,000 हो 10-15,000 25,000को सङ्ख्यामा बनाउनुपर्छ भन्यो उसले होइन, 30-35,000 25-30,000 भए पुग्छ भन्यो। आउने बित्तिकै त्यति मात्रै होइन, त्योभन्दा अगाडि के गर्यो, सैनिक ऐनलाई समेत मिचेर हेर्नुहोस् रुखमाङ्गत कटवालसँग कुस्ती खेल्यो। हेर्नुहोस् त्यो त अलि पछि अन्तरिम संविधान तपाईँको जारी भइसकेपछि पुष्पकमल दाहाल प्रचण्ड तपाईँको प्रधानमन्त्री भइसकेपछि गरेको निर्णय हो नि त त्यो त। रुखमाङ्गत कटवाललाई जुन हटाउनुको निमित्त उहाँले काम गर्नुभयो त्यो पुष्पकमल दाहाल प्रधानमन्त्री भएपछि 2066 सालमा। हेर्नुहोस् उहाँले के गर्नुभएको छ तपाईँले म भन्छु त्यहाँ स्पष्ट छ के छ भने चाहिँ त्यतिखेर तपाईँको परराष्ट्र मन्त्री चाहिँ तपाईँको कृष्णबहादुर महरा हुनुहुन्थ्यो, नेपाल सरकारको प्रवक्ता। उहाँहरूले चाहिँ तपाईँको रूपमाङ्गत कटवाललाई उहाँहरूले पचाउन सक्नु भएन होइन, नसकिसके पछाडि उहाँहरूले 3वटा तपाईँ प्रश्न उहाँहरूमाथि तिर्साउनु भयो। हेर्नुहोस् 3वटा प्रश्न तिर्साइसके पछाडि रूपमाङ्गत कटवालले तपाईँको त्यसको उत्तर त दिनुभयो, तर तत्कालीन सरकारलाई पुष्पकमल दाहाललाई त्यो उत्तर तपाईँ पचेन, अपच्य भयो होइन। उहाँले आशा गरे अनुसार उत्तर नआइसके पछाडि चाहिँ 2066 सालको तपाईँको वैशाख 8 गते चाहिँ के निर्णय भयो भने मन्त्री परिषदबाट तत्कालीन प्रधान सेनापति
रुखमाङ्गत कटुवालले चाहिँ सरकारले मागे बमोजिमको होइन त्यो जवाफ प्राप्त नभएको कारणले गर्दाखेरि चाहिँ सैनिक ऐन 2063 को दफा 11 को 3 बमोजिम उहाँलाई चाहिँ आजकै मितिदेखि चाहिँ अवकाश दिएको छ भनेर चाहिँ सरकारले त्यस्तो किसिमको निर्णय गर्यो। तर के थियो भने त्यतिखेर चाहिँ के थियो, राष्ट्रपतिले आफ्नो धर्म छोड्नु भएन। हेर्नुहोस्, राष्ट्रपति त सेनाको परमाधिपति पनि हो। धर्म नछोडेको कारणले गर्दाखेरि चाहिँ तपाईँको सरकारले हार्न पर्ने स्थिति भयो। तर रुखमाङ्गत कटुवालले चाहिँ जित्नु भयो। किन भन्दा उहाँले त जे थियो आफ्नो सैनिकको तपाईँको अनुशासन अन्तर्गत नै तपाईँको उत्तर दिनुभएको थियो होइन। त्यो त अभ्यास त फेरि कहिले पनि भएको थिएन त्यस्तो किसिमको अभ्यासहरू होइन। एउटा सैनिकको तपाईँको प्रधान सेनापतिमाथि सरकार प्रमुखले क्वेसन गर्नुपर्ने अवस्था त नेपालको इतिहासमा कहिले पनि भएको थिएन होइन। हालाकि उहाँलाई के थियो भने आफ्नै फेभरको पूर्णबहादुर खड्का समथिङ कि खड्कालाई चाहिँ एकजना खड्कालाई ल्याउने चाहिँ उहाँको चाहना थियो कटुवाललाई हटाएर। तर त्यसो अब त्यो कुरामा चाहिँ उहाँ चाहिँ असफल भइसकेपछि के भन्दा मैले के जोड्न खोजेको भने संविधानमाथि प्रहार भएको आज मात्रै होइन, हिजो अन्तरिम संविधान भनेको गर्वमा पनि प्रहार भएको थियो हिजो प्रचण्डले होइन। त्यहाँ त अहिले मान्छेले भन्छन् कि ओलीले तपाईँको प्रहार गरेर संविधानमाथि भन्छन् होइन। तर मान्छेले घटना बिर्स्यो नि त हिजोको। अन्तरिम संविधानै जारी भएको थिएन, अन्तरिम संविधान थियो, त्यो भने गर्वमा थियो। एउटा बच्चा गर्वमा हुने बित्तिकै त्यतिखेर पनि तपाईँको त्यो अनि काम भएको थियो होइन, लातानी काम त त्यतिखेर पनि भएको थियो, आज मात्र होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ के घटनाक्रम चाहिँ सम्झिनुपर्छ क्या। ठिक छ सर, एउटा प्रश्न नि, प्रचण्डले त्यति बेला सेनालाई त्यो चलाउन खोज्नु नै प्रचण्डको राजनीतिक अवसानको एउटा प्रमुख कारण हुनसक्छ हो पतनतिर। त्यतिखेर यदि तपाईँको सेनालाई नचलाएको भए प्रचण्डको राजनीति यति चाँडै तपाईँ पतनको दिशातिर जान्थेन। हेर्नुहोस्, जब सेनालाई तपाईँको सेना जस्तो एउटा तपाईँको सङ्गठन, एउटा मिलिटरी अर्गनाइजेसन, एउटा सङ्गठन हो नि त, देशको एउटा प्रहरी तपाईँको आर्मी सङ्गठन, एउटा प्रहरी सङ्गठन, एउटा सशस्त्र प्रहरी सङ्गठन, एउटा ब्युरोक्रेटलाई चलाउन खोजिसकेपछि कार्यकारी प्रमुखले त त्यसलाई त ह्यान्डल गर्ने हो नि त, मिलाएर लाने हो नि त सबैलाई होइन। सबै संयन्त्रलाई मिलाएर लाने हो, सुरक्षा स्थिति मजबुत बनाउने हो र पहिलो अभिव्यक्ति नै सेनाको साइज घटाउनुपर्छ भनेर दिने। अनि दोस्रो चाहिँ कामै तपाईँको स्पष्टीकरण माग्नेदेखि लिएर होइन तपाईँको सैनिक ऐन अनुसार अवकाश दिएको छ भनेर मञ्चपछि निर्णय गर्ने। त्यसले गर्दाखेरि चाहिँ भागेर कहाँ पुग्नु भयो हैन फेरि हो त्यसले हो त्यस पछाडि के भयो भने उहाँको राजनीति चाहिँ तपाईँ उँभो गतिभन्दा उँधो गतितिर अथवा पतनको दिशातिर त्यही दिनबाट गएको चाहिँ देखिन्छ। ओके सर, यहाँलाई धन्यवाद दिन चाहन्छु महत्त्वपूर्ण समयको लागि। धन्यवाद, नमस्कार।